उसको रगत लाउँदैछु नि म यो कुराको प्रार्थना गर्छु। यी तीन छोराले जसै गवाईलाई बोल्दै गरेको हुन्छ, प्रभु त्यो भूमि बाँझो फुट्नेछ। वर्षौं भएला कडा भएको, तर बोल्दै गर्दाखेरि त्यो भूमिहरू बाँझोहरू फुट्दै जानेछ। प्रभु जब वचनको समय आउँछ, वचनको बिउ रोपिन्छ, त्यतिबेला उनीहरूले 40 गुणा 60 गुणा अनि 100 गुणा फल फलाएको होस्। म यतिले यो कुराको प्रार्थना गर्दैछु प्रभु, हरेकको जीवनमा प्रभु सुन्न दिनुहोस्, तयार बनाइदिनुहोस्। पवित्र आत्मा यति बेला कुनै प्रकारको डिस्टर्बेन्स नआएको होस्। येशू ख्रीष्ट, म तपाईँको आलो रगत लिन्छु नि एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। म बिन्ती नि प्रार्थना गर्छु पवित्र आत्मा। प्रभु आज जसै हामी गवाई सुन्दैछौँ अनि वचनबाट हेर्छौँ, प्रभु तपाईँलाई नै महिमा भएको होस्। येशू ख्रीष्ट अल्गन पर्छ, येशू ख्रीष्टको राज्य आउन पर्छ, येशू ख्रीष्टको नाउँ सब नाउँ भन्दा माथि हुन पर्छ। प्रभु हामी तपाईँको नाउँलाई सब नाउँ भन्दा माथि उचाल्छौँ अनि येशू नाउँलाई म धन्यको भन्छु। यति बेला महिमा तपाईँलाई भएको होस्। धन्यवाद प्रभु। सबै महिमा सबै आदर तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नसरतको येशू ख्रीष्टको नाउँमा, आमेन। सो आज हामी पहिलो 3टा गवाईलाई सुन्नेछौँ र म यो पहिलो भाइलाई बोलाउँदैछु अनि उसले आफ्नो नाउँ, कहाँबाट आएको है, अनि उसको जीवनमा प्रभुले के कुरा गर्यो भन्ने कुरालाई तपाईँलाई है सुनाउँछ। तपाईँले मजाले त्यो कुरा सुन्नुहोस्। सबैजना जय मसी। मेरो नाम चाहिँ अशोक राई हो। म चाहिँ नेपाल दमकदेखि हो। सुरुमा म चेन्ज हुँदाखेरि क्या, अब यहाँ कुनै दिन स्टेजमा जान्छु, बोल्छु अनि स्टेज फाड्ने गरी बोल्छु भन्थेँ कि, तर आज थाहा पाएँ कि ओभर साह्रो पर्दो रहेछ। पुरा भित्र कामेर कस्तो भइरहेछ त्यो बोल्नु पनि हो। त्यस्तो पनि पुरै भन्नु सक्छु जस्तो लागेको छैन। साह्रो अप्ठ्यारो हुँदो रहेछ। सिधै त्यस्तो पनि भन्नुपर्दा म चाहिँ एउटा ड्रग एडिक्ट हो। ड्रग एडिक्ट अब लाइफ त अब त्यस्तै हो, बाङबुङै हुन्छ, कसैको राम्रो हुँदैन। अन्त म एउटा सानो इन्सिडेन्स भन्छु। कस्तो भने अब त्यो ड्रग खाँदाखेरि अब पैसा हुँदैन, साँच्चीकै हुँदैन। अनि मसँग पनि हुँदैन थियो क्या। अनि एक दिन चाहिँ मैले अब त्यही 10 रुपियाँ 20 रुपियाँ भेला पारेर क्या एम्पल हान्थेँ म। अन्त 200 रुपियाँ सेट पर्थ्यो त्यतिखेर। अनि 200 रुपियाँ बल्ल बल्ल भेला पारे हो। अन्त गएँ अनि माल लिनु गएँ। अन्त माल लिएर अन्त 3जना साथीहरू भेट्यो। अब सेयर त गर्नै पर्यो अब होइन, पहिले उनीहरूले पनि गराउँथ्यो, त्यस्तो हुन्थ्यो। अन्त 3जना भयौँ। अनि त्यसपछि गयौँ हामी खोलाको बगरमा गयौँ हो। अनि खोलाको बगरमा गएर अन्त त्यहाँ अब हामीले सेयर गऱ्यौँ। अब कति एक सेटमा 6 ml हुन्छ होइन, 6 ml अब 2 ml हानेको, सिक्किल मात्रै भयो, त्यस्तो मजा चाहिँ भएन, सेटिस चाहिँ भएन। अन्त 3जनाले हान्यौँ भने त बगरबाट हामी बाहिर निस्क्यौँ क्या। अनि जब बगरबाट बाहिर निस्क्यौँ त्यहाँनिर ठिकै एकजना सिनियर दाई हुनुहुन्थ्यो। अनि त्यो दाईले चाहिँ अब डिलर हुनुहुन्थ्यो क्या उहाँ। अनि त्यो दाईले के भन्नुभयो भने, भाइ अलिक माथिसम्म जाउँ कि, तिमीहरू सायद के परे त्यस्तो सेटिस भएको छैन, मसँग टन्ने छ माल हो, म तिमीहरूलाई हनाउँछु भनेर त्यो बगरदेखि अलिकति माथि बगर हिँड्दै हिँड्दै गयौँ क्या हामी। अनि 3जना, अनि त्यो दाईसँग 4जना भयौँ। अनि माथि गयौँ। माथि एउटा गाउँ थियो क्या सानो। अनि त्यो गाउँ थियो। अनि त्यो गाउँमा मान्छेहरू यत्तिकै भेला भयो। अब हामीलाई त थाहै थिएन के हो कसो हो। त्यो गाउँमा फेरि पहिलोचोटि गएको थिएँ म। हामी 3जना पहिलोचोटि गएको थियौँ। अनि गयौँ, त्यस पछाडि त्यो गाउँलेहरूले चाहिँ अन्त त्यो मसँग आउने जुन चाहिँ दाई थियो त्यो दाईलाई लिएर गयो क्या। अनि खासमा चाहिँ त्यहाँ के भएको रहेछ भने चाहिँ त्यो दाईहरूले चाहिँ पहिले त्यो ठाउँमा आएर त्यो गाउँको बगरमा गएर चाहिँ अब सिरिन्जहरू त्यत्तिकै त्यो हान्दै फालिदिँदो रहेछ। अन्त गाउँलेहरू पुरा बिच्केको रहेछ क्या, रिसाएको रहेछ। अन्त त्यो दाईहरूलाई त चिनेको थियो, त्यो दाईहरूलाई लिएर गयो। अनि त कुट्नु थाल्यो हो। अब साइको पऱ्यो नि म त हो। अब कहाँ नयाँ ठाउँ हो। अन्त एकैचोटि कुटायो हो। त्यही पनि चिनेको त्यही एकजना दाई, त्यही दाईलाई कुट्दैछ हो। एकछिनमा त त्यो दाईले मलाई पनि बोलायो क्या, मेरो नाम लगाइदिएछ। 3जना फेरि मलाई मात्रै चिन्ने हो, मलाई बोलाइदिँदै गयो हो। त्यस पछाडि त वरिपरि मलाई बोलाएर केटाहरू त कति 9-10जना कति अब देखिनँ मैले, पुरै थियो घेरो, ओभर कुटायो क्या। अनि त्यतिखेर ओभर पड्कायो त्यो। अब फसेको भनौँ न त्यतिखेर त। अब त्यस्तै हुँदो रहेछ अब त्यो लाइफ, अब ड्रगको लाइफ होइन, जिन्दगी त्यस्तै हुँदो रहेछ। कहाँ पुगिन्छ थाहा नै हुँदैन।
हरेक अब हिँडेर एउटा सहरदेखि अर्को ठाउँ पनि क्या अब हिँड्दै अब त्यस्तो। अन्त त्यहाँ गयो भक्कु कुटा खायो। अन्त फेरि अब कस्तो भने अब ड्रग एडिक्टको लाइफ हो, पब्लिकले कुटेर माऱ्यो भने मारो सक्यो नि। अब त्यहाँ उयो नै छैन, पब्लिकलाई अब केस लाग्दैन त्यस्तो, किनभने गल्ती अब एउटा ड्रग एडिक्टले गरेको छ त्यहाँनिर। अनि केस अब त्यस्तो लाग्ने कुरा पनि भएन। अन्त मारे हुन्थ्यो। तर अब कसरी म बचेँ मलाई चाहिँ केही थाहा छैन। अब को बच्यो के भयो, अरू कोलाई के भयो केही पनि थाहा छैन। अन्त अहिले आएर चाहिँ सोच्दाखेरि चाहिँ त्यो चाहिँ प्रभुको फेभर रहेछ क्या। भले मैले त्यतिखेर प्रभुलाई त चिनेको थिइनँ, तर पनि प्रभुले चाहिँ मलाई चिनिराख्नु भएको रहेछ क्या। सो यस्तै भइरहेको थियो ड्रग। अनि यस्तो कुडा खाने त अरू पनि कति भएको छ हो। अब त्यही कुडा खाएकैहरू चाहिँ नभन्नु होला, तर अरू भन्छु। अनि त्यस पछाडि 4-5 वर्ष पछाडि मैले ड्रग खानु छोडेँ। ड्रग खानु छोडे पछाडि चाहिँ फेरि सर्कल चाहिँ कस्तो हुन्थ्यो भने त्यही रिकभरिङ केटाहरू नै हुन्थ्यो, ड्रग खानु छोडेकै केटाहरू हुन्थ्यो, त्यस्तैहरू हुन्थ्यो। अन्त त्यही सर्कल चाहिँ त्यस्तै हुन थाले पछाडि चाहिँ के भयो भने ड्रग खानु छोड्यो। तर अब टेन्डरहरूतिर कुद्ने हो। अनि टेन्डरहरूतिर कुद्ने, तर अब म जाँदाखेरि चाहिँ टेन्डर चाहिँ एकचोटि पनि परेन क्या। अब कस्तो भने ओभर अनलकी जस्तो त्यो खालको नि फिल हुन्थ्यो क्या त्यतिखेर मलाई। अन्त अब अरू बेला जाँदाखेरि चाहिँ केटाहरू जाँदाखेरि चाहिँ पर्यो, हामीलाई पर्यो होइन। अब बाइक साइक लिएर आइरहेको हुन्थ्यो, अनि आफू जाँदाखेरि चाहिँ खाली हात क्या। अन्त कस्तो ड्यास हुन्थ्यो क्या पछिबाट। अनि त्यो पनि मैले छोडिदिएँ, टेन्डर सेन्डर पनि हुँदैन भनेर मैले छोडिदिएँ। त्यस पछाडि चाहिँ अब त्यही सङ्गत चाहिँ फेरि त्यस्तै नै थियो, टेन्डर मात्रै छोडिदिएँ। तर अब पछिबाट चाहिँ फेरि अब कस्तो भने ठेक्का दिएको छ। ठेक्का चाहिँ कस्तो खालको भन्ने चाहिँ अब यदि कसैको ऋण लगिदिएको छ, अन्त त्यो फिर्ता नगरिदिँदाखेरि चाहिँ हामीलाई पठाउँथ्यो क्या, माग्दैौ न भनेर त्यस्तो खालको पठाउँथ्यो। अन्त त्यहाँसम्म पुग्दाखेरि चाहिँ आफूलाई भयङ्कर लाग्यो जस्तो लाग्थ्यो क्या। अब अब्बरै भएको जस्तो लाग्थ्यो त्यतिखेर त, म पनि खतरा भएछु भन्ने खालको हो क्या। तर अब अहिले विचार गर्दाखेरि चाहिँ खासमा चाहिँ त्यो चाहिँ दुष्टले चाहिँ मलाई फेभर गरेको रहेछ क्या, अलिकति माथि लानुको लागि, अलिकति बढाउनुको लागि। अन्त त्यो गर्दाखेरि भनेको दुश्मनीहरू झन् बढ्दै जान्छ, झन् घिनलाग्दो हुँदो रहेछ अहिले बुझ्दाखेरि चाहिँ। तर त्यतिखेर चाहिँ ओभर भयङ्कर खतरा जस्तो लाग्थ्यो क्या, त्यस्तो होइन रहेछ। अनि त्यही दौरान पछि विदेश पनि गएँ होइन। अनि कस्तो भने मलाई अनि त्यो ड्रगको त्यो एउटा टेस्ट हुन्छ, त्यो चार्ज हुन्छ नि, त्यो मजामा चाहिँ मलाई जिराख्ने बानी, अन्त मन पनि लाग्ने क्या। त्यसरी नै जिराख्नु पऱ्यो भनेर एक किसिमको मलाई लाग्थ्यो क्या। तर त्यो खालको मैले पाएकै थिइनँ काहीँ पनि। अनि त्यस पछाडि चाहिँ म मेडिटेसनतिर लागेँ क्या। फेरि मेडिटेसनतिर यस्तो लाग्यो, त्यो गुरुहरूको अब यस्तो सुन्थेँ कि म एउटा म्यासेज सुन्ने बित्तिकै म ओभर कनेक्ट हुन्थेँ। त्यस पछाडि घरको टपमा जान्थेँ हो, वरिपरि फुलहरू राख्थेँ, अनि त्यही मेडिटेसन गरेर बस्थिन्थेँ क्या। ओभर मजा आउँथ्यो, ओभर हाइहान्थ्यो हो। अन्त बिहे पनि भयो। बिहे हुनु अलिकति अगाडि फेरि म रिल्याक्स भयो हो, फेरि ड्रग खान थालेँ। तर घरमा चाहिँ कसैलाई थाहा थिएन फेरि म ड्रग्स खान्थेँ भनेर। अब थाहा भएको त सायद बिहे पनि गर्दैन थियो होला। अन्त तर पछिबाट फेरि थाहा पाएँ क्या। बिहे गरेको जस्तै 6-7 महिना जति मात्रै म बुढीसँग राम्रोसँगले बसेँ हो, त्यो 6-7 महिना पनि 3 चोटि जस्तो त म रिहाबै गयो 1 महिना जस्तो बस्यो, आयो गयो। तेस्रोचोटि चाहिँ अति नै भयो भनेर भाग्दै हो क्या। त्यहाँदेखि चाहिँ हुँदैन भन्ने खालको भयो मलाई, रिहाबले पनि हुँदैन, अब केही पनि हुँदैन। अब घरमा गयो, अब खोइ त ड्रग खानु छोडेकै छैन, सकेकै छैन, बल्ल छोडेको, फेरि खान थाल्यो। फेरि त्यो अब ड्रग फेरि सुरु हुँदा त फेरि यता मेडिटेसनको त्योहरू पनि अब ओभर बढ्नु थाल्यो कि, त्यसको म्यासेजहरू भयो साह्रो ओभर बढ्नु थालेपछि एकदम आफूलाई पुरा क्या अब फ्रस्ट्रेट के हो खालको जस्तो भएको थियो क्या। अब त्यो केही नबुझेर सबै त्यो बाङबुङ देख्दाखेरि अब घर फ्यामिली पनि अब ड्रग खान थालेपछि राम्रो हुँदैन। अन्त त्यो ओभर गाह्रो हुन्थ्यो हो। अन्त के पो अरे, अनि त्यस पछाडि एक किसिमको भित्र क्या अब चाहिँ अब खासमा भन्नु म ओभर घमण्डी होइन, ओभर जिद्दी मान्छे, ओभर ढिट मान्छे। तर पनि क्या मलाई अब चाहिँ म मर्छु होला भन्ने खालको लाग्ने क्या। म छक्क पर्छु यस्तो खालको त कसरी चाहिँ भयो भन्दाखेरि अहिले आएर बुझ्दा चाहिँ यो चाहिँ सबै शैतानको प्लान रहेछ क्या, मेरो जीवनमा चाहिँ मलाई कसरी सक्ने रहेछ भनेर। अन्त त्यस पछाडि म कसैले मलाई यहाँ ल्याइदिनु भयो जोसुवामा यहाँ आउँदाखेरि पनि सुरुमा त म पुरा त्यही म्यासेजहरू नै सुनिरहेको थिएँ क्या, गुरुहरूको सद्गुरुहरूको ओभर म्यासेज सुन्थेँ। बिहान बेलुका डिभोसन हुन्थ्यो, तर बेलुका राति अब जतिखेर फ्री टाइम हुन्थ्यो कानमा टक्क हेडफोन लगायो, म्यासेज सुन्यो हो,
ओभर कनेक्ट भइदिइहाल्ने फेरि त्यतिखेर। अनि फेरि मजै लाग्दैन त, मजाले पनि बस्दिन्थेँ हो। तर अन्त एक दिन यहाँनिर 2020 मिटिङ भयो, त्यो दिन चाहिँ म चेन्ज भएँ क्या। म कसरी चेन्ज भयो मलाई चाहिँ अब अचम्म क्या। अब मान्छेहरू थुप्रो थियो, 1500-2000जना थियो हो। अब कहाँ बिचमा क्या अब कहाँ रुँदै रहेछु हो। म आफूलाई कस्तो लाग्यो, अरे म त यस्तो खालको मान्छे त होइन त, कसरी चाहिँ म रुएँ क्या। अब त्यो खालको भयो क्या मलाई। अन्त फेरि त्यही बेला पिनास लागेर होइन, टाउको दुखेर आँखा कान पुरै बन्द, बोल्नु स्वर छैन, केही खाए टेस्ट छैन, गन्ध केहीको छैन। तर त्यस्तो बेलामा पनि क्या अब आनन्द फिल भयो क्या। अब त्यस्तो त नहुनु पर्ने, तर पनि आनन्द फिल भएको। अन्त त्यही त्यसरी चेन्ज भए। त्यो त्यतिखेर चाहिँ म चेन्ज नभएको भए चाहिँ मेरो प्लान चाहिँ के थियो भने, सद्गुरुको एउटा उयो छ तामिलनाडुमा आश्रम छ, म त्यहाँ जानेवाला थिएँ क्या। मेरो प्लान थियो, म फिक्स पनि भइसकेको थियो। पैसा पनि थियो हल्का हो, गएर बस्दिन्छु, अब मेडिटेसन गर्नु मजाले सिकेपछि त सेटिस भइहाल्छ भन्ने खालको भएको थियो क्या। तर म त्यो दिन चेन्ज भएँ क्या। प्रभुको फेभर चाहिँ ममा हेभी रहेछ क्या। अब म उहाँ गएको भए त म एक्लै हुन्थेँ, परिवार अब मदेखि टाढो हुन्थेँ, परिवार मदेखि टाढो होइन, म चाहिँ परिवारदेखि टाढो हुन्थेँ। तर अब प्रभुको चाहिँ योजना चाहिँ मेरो जीवनमा चाहिँ ओभर रहेछ भन्ने कुरा मैले बुझेँ क्या। अन्त त्यस पछाडि अब घर जाने आउने अब यस्तो कामहरू चल्दैछ। तर पनि क्या अब त्यो बुढीसँग अब धेरै राम्ररी बस्नु पाएको छैन। अब 2 वर्ष भयो, 6-7 महिना मात्रै हो मजाले बसेको भनेको। तर पनि क्या अब त्यो खालको टेन्सनहरू नै छैन क्या। अब भर्खर बिहे गरेको, सँगै बस्नुपर्छ भन्ने त्यो खालको लागेकै छैन आफूलाई। मजा आइरहेछ ओभर बिन्दास क्या। अब आफूले त होइन, आफ्नो बलले त होइन, आफ्नो केही राम्रो भएर त्यस्तो भएर त होइन। तर यो सबै प्रभुको फेभर क्या मेरो जीवनमा। अनि साँच्चै नै म यो के भन्छु भने, प्रभुलाई चाहिँ मेरो जीवनबाट अब महिमा दिन चाहिँ म चाहन्छु क्या। सकि नसके जस्तो सुकै भए पनि होइन, म दिन चाहन्छु। यति नै, धन्यवाद। हुन्छ, सबैजनालाई जय मसी। मेरो नाम पुकार राई हो, अनि म नेपालबाट हो, धरान भन्ने ठाउँबाट हो। अनि सुरुमा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने आज जुन कुरा मैले सेयर गर्न आँटेको छु तपाईँहरूको माझमा, त्यो चाहिँ मेरो लाइफको एकदम घिनलाग्दो पार्टहरू हो। तर त्यो घिनलाग्दो पार्टबाट नि परमेश्वरले कसरी हुन्छ महिमा चाहिँ लिनुहुँदो रहेछ। अनि त्यो कुराको लागि म एकदम धन्यवाद दिन्छु। अनि अब मेरो लाइफ चाहिँ पहिला एकदम घिनलाग्दो थियो, त्योबाट सानो कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु। अनि म पनि सानोदेखि नै क्लास 9-10 पढ्दादेखि नै म पनि ड्रग्स युज गर्नु थालेँ, एडिक्सनमा परेँ। अनि त्यहाँदेखि बिस्तारै सुरुमा मैले पिल्सहरूबाट मात्रै सुरु गरेको थिएँ, तर 1 वर्ष नहुँदै मैले सिरिन्जहरू पनि युज गर्न थालिसकेको थिएँ। अनि बिचमा चाहिँ के भएको थियो भन्दाखेरि, अब सानैदेखि म एकदम रेप्युटेड क्रिस्चियन फ्यामिलीको थ्रुमा हुर्केको, मेरो बाजेहरू पास्टर हुनुहुन्थ्यो। अनि तर बिचमा के भयो भने मेरो आमा बाबाको डिभोर्स भयो हो। अनि त्यो डिभोर्स भएपछि चाहिँ मलाई कस्तो भयो भने, मेरो लागि कोही छैन, अब म बिग्रेरै जान्छु भन्ने मेरो सोचहरू त्यसरी परिवर्तन हुन थाल्यो अलिकति। अनि त्यसपछि मैले ड्रग्सहरू युज गर्दै गएँ। तर मेरो आमा बाबालाई चाहिँ केही पनि थाहा थिएन, किनभने मेरो आमा बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो, बाबा हङकङमा, आमा कुवेतमा हुनुहुन्थ्यो। अनि केही पनि थाहा थिएन। अनि मैले चाहिँ ड्रग्स युज गर्थेँ। अनि मेरो चाहिँ एउटा खराब बानी चाहिँ कस्तो थियो भने, ड्रग्स चाहिँ युज गर्दा चाहिँ एकदम लोभ लाग्थ्यो क्या मलाई। अनि एक्सेसिभ युज गर्ने, धेरै युज गर्ने, त्यसरी गर्थेँ। अनि त्यसपछि धरानमा बस्दाखेरि म यता इन्डियाको बोर्डरहरू आउँथेँ, पुरा खान्थेँ, ड्रग खान्थेँ। मलाई कहिले पनि थाहा छैन, म बाइकमा घर फर्केर गएको कहिले पनि त्यो थाहै छैन। अचानक राति उठ्दा मात्रै घर पुगेको थाहा छ। तर मेरो लाइफमा एकचोटि मात्रै एक्सिडेन्ट भयो। अनि त्यही हुँदा पछि गएर म काठमाडौँमा थिएँ, पढ्दै थिएँ। अनि मलाई मुटुको रोग पनि भयो, म हस्पिटल बस्नु पऱ्यो 1 महिना। अनि फेरि सुध्रियो, त्यसपछि फेरि बिग्रिहालेँ म, फेरि रिल्याप्स भइहाल्ने त्यस्तो क्रम जारी थियो मेरो लाइफमा चाहिँ। अनि थुप्रो घटनाहरू भयो बिचबिचमा। अनि त्यो ड्रग खाँदै चाहिँ म म्युजिकमा पनि थिएँ। अनि सानैदेखि क्रिस्चियन फ्यामिलीमा हुर्केको भएर चाहिँ म म्युजिक पनि गर्दै थिएँ, बेस गिटारहरू बजाउँथेँ। अनि वर्सिप टिमहरूमा पनि थिएँ म। आज लाज लाग्छ मलाई यो कुरा भन्नु, तर म अनेस्ट हुनैपर्छ तपाईँहरूको अगाडि। अनि वर्सिप टिममा बजाउँदा पनि म गाएर अब पुरा खाएर बजाइरहेको हुन्थेँ। तर सजिलै मैले अरूलाई झुक्काइदिइरहेको हुन्थेँ, आफूलाई पनि झुक्काइरहेको हुँदो रहेछु, तर परमेश्वरलाई चाहिँ झुक्काउनु सकेको हुँदिनँ रहेछु मैले त्यतिखेर।
अनि त्यसरी नै लाइफ चलिरहेको थियो, त्यसरी नै लाइफ चलिरहेको थियो। बिचमा मैले ब्याचलर्सहरू पनि सकेँ, अनि कामहरू पनि गर्दै थिएँ। कामहरू गरेँ मैले, नेपालको वान अफ द रेप्युटेड कम्पनीमै काम गरेँ। त्यसरी गर्दा पनि पछि तर खानु थाल्ने त्यस्तो भइरहेको थियो मेरो लाइफमा। अनि त्यहाँदेखि यस्तो रिल्याप्स हुनुमा चाहिँ मेरो के कजहरू जहिले पनि हुन्थ्यो क्या। काममा सेटिस्फ्याक्सन भएन, स्यालेरी पुगेन, मैले पढेको चाहेको कलेज पढ्नु पाइनँ, त्यस्तो हुन्थ्यो। अनि त्यहाँदेखि म लास्ट इयर 2020 को जुन लकडाउन थियो त्यो टाइममा म युके पनि गएँ। अनि युकेमा थिएँ म, अनि त्यहाँ चाहिँ म 6 महिना क्लिन बसेर फर्किने बित्तिकै फेरि रिल्याप्स भइहाल्ने, नेपाल आउने बित्तिकै रिल्याप्स भइहाल्ने, त्यस्तो भइरहेको थियो मेरो लाइफमा। अनि त्यो रिल्याप्स भएको टाइमहरूमा थुप्रो घटनाहरू त्यसरी नै बित्दै गयो। अनि त्यहाँदेखि पछि चाहिँ मैले म्यानेजरको कामहरू गरिरहेको थिएँ इटरीको ठाउँमा, एउटा एडमिनको काम, एडमिन प्लस म्यानेजरको काम गरिरहेको थिएँ। अनि म त्यस्तो रिल्याप्स हुँदा नि मेरो बाबालाई थाहा थियो, त्यही पनि बाबाले चाहिँ अब छोरा हो भनेर चाहिँ माया गरेर सायद मलाई त्यो कामहरू दिनुभएको थियो होला। तर त्यतिखेर पनि मैले फेरि रिल्याप्स भएर खाँदै अफिसहरू जान्थेँ, अफिसमा गएर कामहरू गरिदिन्थेँ, काम चाहिँ राम्रो गरिदिन्थेँ। फेरि सायद त्यही कारण पनि मेरो आमा बाबालाई म झुक्काउनु सफल भयो होला, किनभने म ब्याचलर्स पनि पढिरहेको थिएँ, आमा बाबा ढुक्क हुनुहुन्थ्यो, तर काम पनि गरिरहेको थिएँ, आमा बाबा ढुक्क, मसँग पैसा पनि हुन्थ्यो। अनि त्यसरी ड्रगहरू युज गर्दै गएँ। त्यसरी युज गर्दै जाँदाखेरि चाहिँ एउटा पोइन्टमा चाहिँ म यहाँ आएको 2 महिना भयो। अनि 2 महिना आउनु अगाडि चाहिँ मैले यहाँ खबर गरेर पनि आएको होइन, कसैलाई मैले सोधेर पनि आएको होइन, थाहा छैन के भयो है। त्यो दिनमा चाहिँ अचानक वेडनेसडेको दिन थियो, अनि मेरो टाउकोमा पछाडि अलिकति चोट लागेको थियो, किनभने अगाडिको दिन एउटा झगडा भएको थियो मेरो। अनि त्यहाँदेखि त्यो झगडा भइसकेपछि चाहिँ चोट लागेको थियो। अनि मलाई अफिसबाट बाबाले के भन्नुभयो भने तँ रेस्ट लि 4-5 दिन भनेर भन्नुभयो। अनि त्यतिखेर थाहा छैन मलाई के भयो, अचानक म जान्छु अब यहाँ म सकिनँ, म हार खाएँ, अब चाहिँ हुँदैन रहेछ, म ड्रग पनि छोड्नु सक्दिनँ, मेरो काम पनि लथालिङ्ग भइसक्यो, अब त बाबाले पनि थाहा पाइसक्नुभयो, अब फ्यामिलीमा नि हल्ला भइसक्यो, झगडा पनि भयो मेरो, अब मेरो चाहिँ कुनै पनि आशै छैन, अब म के गर्नु हुँदाखेरि चाहिँ अचानक कहाँबाट मलाई जाने जसले झोलाहरू प्याक गरेँ। अनि त्यहाँदेखि म यहाँ पनि खबर नगरी सिधै आएपछि केही थाहा छैन के हुन्छ भनेर, किनभने म त योग्यको त होइन नि त खास, म त घिनलाग्दो मान्छे हो नि त खास। मेरो आमा बाउको मन त मैले कति दुखाएको छु, सायद मेरो आमा बाउ पुरा रुँदै हुनुहुन्छ होला, थाहा छैन। मेरो परिवारको आशा त मैले पुरै तोडेको छु, संसारमा जतिजना नि म माथि भरोसा थियो सबैको आशा मैले तोडेको छु। येशू ख्रीष्टको नि आशा मैले तोडेकै हो, येशू ख्रीष्टलाई नि मैले बारम्बार क्रुसमा टाँगेकै हो, तर पनि उहाँले प्रेम गर्नु हुँदो रहेछ। अनि म यही आशमा बस्छु, थाहा छैन लाइफको कुरा केही पनि थाहा छैन, तर येशू ख्रीष्टमै सबै कुरा सम्भव छ। अनि म येशू कुरामै भरोसा राखेर बस्छु। धन्यवाद। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ करण वाल्मीकि है, अनि म चाहिँ कालिम्पोङबाट है। अनि म भन्नुपर्दाखेरि धेरै वर्ष मैले पनि ड्रग एडिक्सनमा मेरो लाइफलाई बिताएको थिएँ। अनि त्यो टाइम्स मेरो लागि सबैभन्दा घिनलाग्दो टाइम बितेको थियो है। अनि यसरी नै म जब सानो उमेरमा थिएँ, अनि मेरो गाउँमा चाहिँ यसरी नै ड्रग एडिक्टहरू बोरै थियो क्या, थुप्रो थियो दाजुहरू, अनि उहाँहरूले ड्रगहरू डिल गर्नुहुन्थ्यो। अनि म चाहिँ सानै थिएँ क्या। अनि त्यति बेला दाजुहरूलाई देख्दाखेरि जङ्की खालके देख्थेँ, हुन्छ नि, कपाल लामो भएको, लेदर ज्याकेट लगाएको, स्टिल टो लगाएको, भयङ्कर लाग्थ्यो मलाई क्या, दामी लाग्थ्यो। अनि म पनि त्यस्तै हुनु चाहन्थेँ, हुन्छ नि, मलाई पनि अरूले भयङ्कर भनोस्, मलाई दामी भनोस् भन्ने चाहन्थेँ। अनि त्यसरी नै मैले पनि कम्ती गर्दै ड्रग्सहरू युज गर्नु थालेँ। तर मैले सोचेको थिइनँ कि म त्यो ड्रग्समाथि चाहिँ डिपेन्डेन्ट हुन्छु भनेर, कहिले पनि सोचेको थिइनँ। म चाहिँ खालि खान्छु, मजा गर्छु। त्यति बेला मलाई ड्रग्स खाँदा मजा लाग्थ्यो, आफूलाई भयङ्कर लाग्थ्यो, हुन्छ, म पनि ड्रग्स खान्छु भन्ने लाग्थ्यो, त्यस्तो हुन्थ्यो मलाई क्या। अनि त्यसरी नै मैले बिस्तारै गर्दै ड्रग्सहरू युज गर्नु थालेँ। अनि म जब क्लास 7 पढ्दै थिएँ त्यति बेलादेखि नै मैले कम्ती गर्दै ड्रग्सहरू युज गर्नु थालेँ। अनि म जब क्लास 9मा थिएँ मैले फुल टोटली मेरो लाइफ चाहिँ ड्रग्स बिना चाहिँ नचल्ने बनाइसकेको थिएँ। अनि म सानै एजमा हुँदाखेरि है, 16-17 तिर हुँदाखेरि चाहिँ मैले फर्स्ट रिह्याब सेन्टर जानु पऱ्यो म, हुन्छ नि। अनि मलाई रिह्याबमा लग्यो। अनि म रिह्याबमा सबैभन्दा सानो थिएँ है। अन्त मैले रिह्याबमा जाँदाखेरि कस्तो फिल भयो मलाई भन्दाखेरि, मैले त केही पनि खाएको छुइनँ रहेछु, हुन्छ नि। अन्त म त कोही पनि होइन रहेछु। ठुल्ठुलो दाजुहरूलाई देखेँ, उनीहरूको कुराहरू सुन्थेँ, अनि उनीहरूले पुरा खाएको के सुन्थेँ क्या।
अनि म त केही पनि खाएको होइन रहेछु भनेर जब म त्यहाँबाट ट्रिटमेन्ट कम्प्लिट गरेर आइपुगेँ, अनि ट्रिटमेन्ट कम्प्लिट गरेर आएर पनि म 9 मन्थ्स जस्तो चाहिँ क्लिन बसेँ हुन्छ नि। तर खानु मात्रै छोडेको थिएँ, मेरो बानी बेहोरा त्यस्तै थियो, मेरो घिनलाग्दो बेहोरा त्यस्तै थियो। बेहोरा चाहिँ मैले छोडेको थिएन, खानु मात्रै छोडेको थिएँ। अनि त्यसरी नै फेरि म 9 मन्थ्स क्लिन बसेर फेरि ड्रग्स युज गर्नु थालेँ। अनि त्यसरी नै ड्रग्स युज गरेँ फेरि है। अनि केही खाएको छुइनँ रहेछु मैले भन्दै पुरा ड्रग्स डिल गर्नु थालेँ। त्यहाँदेखि त्यसरी खाँदाखेरि मेरोमा पैसाहरू हुँदैन थियो, घरमा पैसा मागिरहनु सक्दिनँ थिएँ म। अनि त्यसरी गर्दाखेरि मैले ड्रग्सहरू डिल गर्नु थालेँ है। अनि सिलगढी जान्थेँ, ड्रग्स ल्याउँथेँ अनि बेच्थेँ है। अनि म चाहिँ फेरि सानोदेखि क्रिस्चियनै केटा हो है, सन्डे स्कुल जाने, युथ जाने हुन्छ नि। तर सबै कुरामा म खाएरै जान्थेँ, खाएरै गर्थेँ। अन्त त्यसरी नै ड्रग्सहरू युज गर्दै बेच्नु थालेँ मैले है। अनि बेच्दै थिएँ। अन्त एक दिन यसो इन्सिडेन्स भयो है। त्यो दिन म जब सिलगढीबाट ड्रग्स लिएर आउँदै थिएँ अनि त्यति बेला मलाई पुलिसले पक्रियो। अनि त्यसरी पुलिसले पक्रिँदाखेरि म जेल बस्नु पर्यो हुन्छ नि है। अन्त म त्यसरी जेल बसेँ अनि निकै महिना जेलमा बसेँ। अनि मेरो आमा बाबुले निकालिदिनु भयो मलाई त्यहाँबाट हुन्छ नि। अन्त घरमा आउँदाखेरि मलाई खिन्न लाग्यो हुन्छ नि, म एउटै छोरा, म के भएको त्यस्तो फिल भयो। तर मलाई खानु छोड्छु चाहिँ फिल थिएन क्या, जस्तो आएँ त्यस्तै खाइदिएँ मैले हुन्छ नि। अनि मलाई त्यो खानु इच्छा थियो। अनि त्यसरी नै छोड्नु चाहिँ मैले हेब्बी ट्राई गरेँ तर छोड्नै सकेको थिइनँ। त्यसरी नै घरकोले मलाई फेरि रियाब हालिदिनु भयो। म 3 पल्ट यस्तो रियाब बसेँ है, बस्दै आउँदै निस्किँदै फेरि बस्दै आउँदै निस्किँदै। तर मैले छोड्नु चाहिँ चाहेको थिएँ तर कहिले सक्नु चाहिँ सकेको थिइनँ यो कुराबाट निक्लिनु। यो कुराले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीमा, मेरो सोसाइटीमा है प्रब्लम भइरहेको थियो है। मेरो आमा बाबुको डिस्कस हुन्थ्यो मैले गर्दाखेरि, मेरो दिदीसँग मेरो बोलीचाला थिएन ड्रग्सले गर्दाखेरि। अनि मेरो जीवन हेरौँ भने मेरो जीवन पनि लाथालिङ्गै भइसकेको थियो, कसले मलाई पत्ताउँदैन थियो है। अनि म आफूलाई चाहिँ भयङ्कर लाग्थ्यो, म आफूलाई चाहिँ म हुँ भन्ने लाग्थ्यो, तर म केही पनि थिइनँ त्यति बेला। अनि अहिले सोच्दा त्यस्तो लाग्छ मलाई है। अनि त्यसरी नै फेरि जेल बसेँ, निक्लेँ। अनि फेरि गाउँमा यताउति कचेरा गर्नु थाल्थेँ, खान्थेँ, यताउति गर्थेँ। अनि त्यसरी नै फेरि झगडाहरू पर्नु थालेँ। अनि त्यसरी नै झगडाहरू पर्दाखेरि फेरि पनि मलाई एउटा केसमा फेरि पनि म जेल बस्नु पर्यो है। अनि त्यसरी फेरि पनि म बसेँ, फेरि निस्केँ, फेरि आमा बाबुले फेरि निकालिदिनु भयो, फेरि यताउति गरेँ, फेरि पछि फेरि पसेँ है। 3 पल्ट यस्तो जेल बसेँ। तर पनि मेरो लाइफमा सुधार भन्ने केही कुरा थिएन हुन्छ नि। म आफैलाई वाक्कै लागिसकेको थियो। अनि एक दिन मैले सोचेँ क्या, अब यो लाइफ चाहिँ हुँदैन रहेछ मेरो, अब म चाहिँ यो लाइफदेखि चाहिँ वाक्कै भएँ भनेर चाहिँ मैले सुसाइड गर्नु खोजेँ है। अनि त्यही मेरो चोइस अफ केमिकल चाहिँ मैले निकै नै टिपेर चाहिँ निकै नै खाएर चाहिँ म सुतेँ क्या। अन्त सुतेँ तर यस्तो भएछ कि म एक दिन डल्लै सुतेछु, एक दिन सुतेर झसँगै उठ्दाखेरि म खुल्ला भएको थिएँ क्या। अन्त मैले सोचेँ केही भएन रहेछु, मलाई ढुक्कै पनि लागेँ क्या। तर त्यति बेला केही भएन रहेछु मलाई भनेर क्या। अन्त आजको दिन त्यो कुराहरू सोच्दाखेरि साँच्चै नै यीशु ख्रीष्टले मलाई फेरि नयाँ जीवन दिनु लागिरहेछ त्यो कुरा क्या। म त्यो दिन मोडिनँ भन्ने कुरा ढुक्कै लाग्छ मलाई क्या। अन्त त्यसरी नै म त्यस्तो हुँदै गएँ है। अन्त मेरो जीवनमा साँच्चै नै कस्तो कस्तो कुराहरू आयो, कस्तो त्यो आयो। अन्त लास्ट टाइम जब म जेलमा थिएँ है, अनि म यो कुरा भन्न लजाउँदिनँ क्या, किनभने यीशु ख्रीष्टले मलाई यो कुराबाट स्वतन्त्र दिनुभएको छ है, यो कुराबाट छुटकारा दिनुभएको छ। अनि म यो कुरा भन्न म लजाउँदिनँ हुन्छ, किनभने सत्यले स्वतन्त्र ल्याउँछ भनेर भन्छ है। अनि म जब जेलमा थिएँ नि त्यति बेला म प्रार्थना गर्नु थालेको थिएँ है। अनि म प्रे गरिरहेको थिएँ। अनि मैले यति कुरा भन्दै थिएँ, अब म यहाँबाट निक्लेर चाहिँ कहाँ चाहिँ जानु, म चाहिँ के चाहिँ गर्नु, म त फेरि घर गयो भने फेरि बाहिर गयो भने त 1 महिना 2 महिना खाँदिनँ होला, फेरि खानु थाल्छु, म फेरि खान्छु, तर कहाँ चाहिँ जानु अब म यहाँबाट निस्केर भनेर चाहिँ प्रे गरिरहेको थिएँ मैले। अनि मैले बाइबलहरू पढिरहेको थिएँ, अनि प्रकाशको किताबहरू पढ्दै थिएँ त्यति बेला भित्र। अनि मलाई डरहरू लाग्नु थाल्यो क्या, किन म सानोदेखि क्रिस्चियन, मैले त्यो कुराहरू सुसमाचारहरू सुनेर आएको कुरा थिएँ, तर त्यसलाई विश्वास चाहिँ त्यस्तो पाराले गरेको थिइनँ है। अनि यस्तो मेरो लाइफमा यस्तो खालके इन्सिडेन्ट्स आयो कि त्यो दिन जब म भित्र जेलमा थिएँ अनि मेरो एउटा अङ्कल आउनुभयो मलाई भेट्नु। म कहिले चिन्दिनँ थिएँ ऊ अङ्कललाई, मैले कहिले चिनेको थिइनँ, मैले कहिले देखेको थिइनँ। अनि मेरो आमाको चाहिँ सानोदेखि कजन थिएछ है, अनि तर मैले कहिले चिनेको थिइनँ। अनि अङ्कलले मलाई भेट्नु आएर चाहिँ त्यहाँ मसँग बात गर्नुभयो है। अनि अङ्कल एउटा एल्डर हुनुहुँदो रहेछ चर्चको। अनि मलाई भन्नुभयो
तिमी छोड्नु चाहन्छौ, इच्छा गर्छौ भनेर मैले चाहन्छु छोड्नु त भने, त्यत्तिकै भनेको थिएँ मैले, तर चाहन्थेँ। तर अब अङ्कलले के गर्छ कसो गर्छ मलाई त्यस्तो त्यो थिएन। अनि म त्यहाँदेखि मलाई त्यहाँबाट निकाल्यो, अन्त म पछि निक्लेँ है। निक्लेर आएर घरमा बसिरहेको थिएँ। अनि आजको दिन त्यो कुराहरू सोच्दाखेरि मलाई कस्तो लाग्छ क्या, मेरो आमा पनि अब एउटा प्रार्थना गर्ने आमा हुनुहुन्छ है। अनि आमाले जहिले पनि भन्थ्यो तँलाई प्रभुले छुटकारा दिन्छ, प्रभुले छुटकारा दिन्छ, म हरेस खादिनँ भन्नुहुन्थ्यो क्या। अन्त त्यो दिन बाबाको ड्युटी थियो, अनि आमा र म बेलुका डिभोसन गरिरहेको थियो, अनि आमा र म बसिरहेको थियो। अनि आमाले मलाई पवल र सवलको विषयमा सुनाउँदै हुनुहुन्थ्यो क्या। अनि सवललाई पनि परमेश्वरले चेन्ज गर्नुभएको, पवल भएको, त्यसको कथाबाट मलाई सुनाउनु हुँदै थियो। अनि त्यति बेला मलाई केही पनि लागेन, तर आजको दिन त्यो कुरा सोच्दाखेरि मलाई कस्तो मन दुख्छ हुन्छ नि। अनि त्यहाँबाट टाउन हलमा चाहिँ यतानिर जोस्वाको सोलोमन सर र सिल्भानस दा आउनु भएको छ भनेर मलाई आउनु भनेको थियो है। अनि म जब त्यहाँनिर आएँ, अनि त्यहाँनिर आउँदाखेरि मलाई अर्कै खालके भयो हुन्छ नि, म सक्दै रहेछु, म सक्छु भनेर। अनि अङ्कलले दाजुसँग बात गरेर म यहाँ जोस्वामा आएँ, यहाँ बस्नु थालेँ है। अनि यहाँनिर आउँदाखेरि मेरोमा केही पनि थिएन, म लथालिङ्गै भएको थिएँ। अनि म जब यहाँनिर आएँ, अनि मैले प्रभुको बारेमा कुराहरू बुझेँ, सुनेको थिएँ पहिला पनि, तर अब चाहिँ पक्का मलाई प्रभुले चेन्ज गर्छ भन्ने कुरा थियो मेरोमा है। अनि आएर यहाँनिर बसेँ, त्यहाँदेखि मैले मेरो लाइफ चाहिँ के रहेछ भन्ने कुराहरू बुझ्नु थालेँ है। मलाई चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभएको रहेछ भन्ने कुराहरूलाई बुझेँ। अनि त्यो कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो हुन्छ नि, सक्दै रहेछु म भन्ने भयो। अनि म प्रार्थना गर्नु थालेँ, बाइबलहरू पढ्नु थालेँ। अनि त्यसरी नै परमेश्वरले मेरो लाइफमा ठुलो छुटकारा ल्याइदिनु भयो है। मेरो जीवनबाट ठुलो साङ्लोहरू निकालिदिनु भयो। अनि म फ्री भएँ त्यहाँबाट हुन्छ नि, मलाई फ्री भयो क्या। अनि मेरो जीवनमा त्यो खुसी भन्ने थिएन, मैले के गरेँ तर आजको दिनमा भनौँ भने मेरोमा केही पनि छैन हुन्छ नि, तर मेरोमा भित्र शान्ति छ, मलाई हुन्छ नि भित्र खुसी छ हुन्छ नि। त्यो चाहिँ कसले दिनु सक्ने खुसी छैन, खालि यीशु ख्रीष्टले मात्रै दिनु सक्नुहुन्छ त्यो खुसी चाहिँ है। अनि आजको दिनमा मेरो फ्यामिलीमा हेरौँ भने फ्यामिलीमा सबै कुराहरू मिल्दै आउँदैछ। अनि मेरो दिदीहरू बोल्छ मसँग, मेरो फ्यामिलीहरू मसँग टाइम स्पेन्ड गर्छ हुन्छ नि, फ्यामिलीहरूसँग कहाँ जान्छु, त्यो सानो कुरा हो तर मलाई त्यसमै खुसी लाग्छ हुन्छ नि, त्यो मेरो लागि चाहिँ ठुलो कुरा हो। अन्त प्रभु यीशुले चाहिँ सबै कुरा चाहिँ रिब्याक गरिदिनु हुँदो रहेछ हुन्छ नि। यसमा चाहिँ मलाई साँच्ची नै तपाईँहरू पनि यो कुरामा यसमा छ भने तपाईँहरू पनि साँच्ची नै सक्नुहुन्छ निक्लिनु हुन्छ। जब परमेश्वरलाई विश्वास गरेर भन्नुहुन्छ नि प्रभु म यो कुरामा निक्लिनु चाहन्छु, तपाईँलाई पनि साँच्ची नै निकाल्नुहुन्छ। तर डिसिजन चाहिँ तपाईँ अनि मेरो हो। जब तपाईँले भन्नुहुन्छ नि साँच्ची नै निकाल्नुहुन्छ। थ्याङ्क यू। पुरानो मनुष्यता नाश भएको छ जब अधर्म यीशु ख्रीष्टको रगतले क्षमा माग्दाखेरि, जब यीशु ख्रीष्टमा हामी नयाँ सृष्टि भएका हौँ, जब नयाँ सृष्टिहरू हुन्। आज यिनीहरू भन्नु त भन्छन् पुरानो म ड्रग एडिक्ट यस्तो थिएँ, तर त्यो चाहिँ पास्ट टेन्सको कुरा हो। तर आज प्रेजेन्ट चाहिँ के हो भनेदेखिलाई यिनीहरू चाहिँ यीशु ख्रीष्टको छोरा भइसकेको छ। महिमा प्रभुलाई भएको होस्। मैले किन चाहिँ आज यो तीनजनालाई बोल्नु दिएँ त? अब गहिरो कुराभित्र जान चाहन्छु, राम्रो सुन्नुहोस्। आज म ड्रग एडिक्ट फर्किनै पर्छ भन्ने कुरालाई मात्रै म प्रचार गर्न चाहदिनँ, तर थुप्रो एरियामा स्ट्रगल गर्दै गरेका व्यक्तिहरू आज फर्किनु पर्ने कुरा छ। किन यस पृथ्वीमा त्यो भयङ्कर कुरा भइराखेको छैन? किन चाहिँ यस पृथ्वीमा प्रभुले गर्न लागेको शक्तिशाली कामहरू पुरा भएको छैन? एउटा कुरा चाहिँ हो, सही मान्छे सही गवाई नभइन्दाखेरि, एउटा ठिक गवाई नभएको कारणले गर्दाखेरि, जब हामी बाइबलमा हेऱ्यौँ भनेदेखिलाई प्रेरित 1:8 यसरी भन्छ, हामी पढौँ, त्यो हामीलाई कस्तो याद छ तर पनि पढ्यो भने मजाले कुरा बुझ्दछ। प्रेरित 1:8 शक्तिशाली कुरा भन्छ है, मलाई यो पढ्नु रुचाउँछु। यहाँ यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउँछौ, अरू तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाई हुनेछु। यीशु ख्रीष्टले चेलाहरूलाई जैतुन डाँडाबाट जान लाग्नु भएको थियो स्वर्गरोहण हुनभन्दा अगाडि, उहाँले यो कुरा भन्नुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ है, तर पवित्र आत्मा पाइसकेपछि चाहिँ तिमी मेरो गवाई हुन्छौ यहुदियामा, सामरियामा, जगतको अन्तसम्म। एउटा कुरा, आज गवाई भन्ने शब्दलाई या विटनेस भन्ने शब्दलाई हामी हेर्न लागेको छ, यसको अलिकति गहिराइभित्र जान चाहन्छु। अहिले जवानहरूले एउटा गवाई दिए, यी तीनजनाले गवाई दिएको चाहिँ यो चाहिँ कस्तो गवाई थियो भनेदेखिलाई उनीहरू पापको दासत्वमा नि थियो, ड्रग्सको दासत्वमा नि थियो,
अधर्मको दासत्व मुनि थियो अनि जुन चाहिँ कुराले गर्दाखेरि उनीको जीवन चाहिँ नि नरकको कुण्डमा सजिलै जान सक्थ्यो। पापको ज्याला चाहिँ मृत्यु हो। अनि दुई प्रकारको मृत्यु छ। ड्रग्सले, रक्सीले, व्यभिचारले, सबै कुराले नि आत्मिक जीवनमा मृत्युलाई लिएर आउँछ। ओभरडोज भयो भने त शारीरिक मृत्यु पनि छ। तर यो पापको च्याला चाहिँ के हो भने हाम्रो आत्मा मर्दछ, आत्मा पनि नरकको कुण्डमा जान्छ। तर यिनीहरूको जीवनलाई जसै यिनीहरू यहाँ आए, प्रभुले एउटा मौका दिनुभयो यिनीहरूको जीवनलाई यीशु ख्रीष्टको फेरि पनि भेटघाट गर्ने, आफ्नो सम्बन्धलाई बनाउने। उनीहरू आज संसारदेखि, अन्धकारको राज्यदेखि, अन्धकारको शक्तिदेखि उनीहरूले आफूलाई त्यागिकन त्यो राज्यको कुरालाई इन्कार गरिकन उनीहरू परमेश्वरको राज्यमा सरेका छन्। आमेन। यो अन्धकारको राज्यमा थियो। दुईटा राज्य यस पृथ्वीमा एक्जिस्ट गर्छ। एउटा छ किङडम अफ डार्कनेस, एउटा चाहिँ किङडम अफ लाइट, जो चाहिँ यीशु ख्रीष्टको राज्य। अनि यहाँनिर अन्धकारको राज्यमा परेका मृत्युको देशमा हिँड्ने मान्छेहरू, पापको देशमा हिँड्ने मान्छेहरू, पापको दासत्व मुनि परेका मान्छेहरूलाई यीशु ख्रीष्टले छुटकारा दिए। यिनीहरूले छुटकारालाई मागे। म आफै पनि त्यसरी छुटकारा मागिकन आज सेवक बनेको। जब छुटकारा आयो, अब यहाँदेखि इन्ट्रेस्टिङ कुरा, तपाईँले यहाँनिर कुरा बुझ्नु भयो भनेदेखिलाई म यहाँदेखि अगाडि बढ्दैछु। म विश्वास गर्छु तपाईँले यहाँसम्मको कुरा बुझ्नु भयो। तर यहाँनिर मैले यीशु ख्रीष्टलाई ग्रहण गरेँ, मैले मुक्ति पाएँ। पापदेखि, श्रापदेखि, पापको ज्यालादेखि मैले जब मुक्ति पाएँ, म स्वर्गीय नागरिक हक पाएँ। मैले स्वर्गीय नागरिक हक पाइसकेपछि अब यहाँदेखि छ कुरा चाहिँ, मैले छुटकारा पाएँ। मेरो जीवनको अब मेरो जीवनमा छुटकारा आयो अधर्मदेखि, पापदेखि, सबै कुरादेखि। मेबी यसरी भन्न चाहन्छु यो कुरालाई फेरि, कतिजना ड्रग्स त खानु नभएको होला, कतिजनाले पाप त नगरेको जस्तो लाग्दो अनि तपाईँलाई लागिरहेको धर्मी। तर म यो कुरा भन्न चाहन्छु, दाउदले यो कुरा भन्छ भजनमा, मेरी आमाले मलाई पापैमा गर्भधारण गरिन् अनि म पापैमा जन्मेँ। मान्छे जन्मँदाखेरि नै त्यो सिनफुल नेचरलाई लिएर आएको हुन्छ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। अनि मान्छे चाहिँ जन्मँदाखेरि तपाईँको धर्म कर्मले त्यहाँदेखि उता केले थाम्दैन खासमा। जबसम्म मान्छेले आफ्नो पापलाई स्वीकार गर्दैन, अनि जब स्वीकार गर्छ, यीशु ख्रीष्टको रगतले पापलाई धोइ मान्छ, त्यो मान्छे चाहिँ पापदेखि मुक्त हुँदछ। आमेन। मैले जस्ट यो कुरालाई, मैले यो बाउन्ड्रीलाई क्लियर गर्न जरुरी थियो र मैले गरिदिएँ। ओके, आज तपाईँ भन्नुहुन्छ, तपाईँ हेर्नेहरू यस्तो व्यक्तिहरू हुनुहुन्छ, मैले मुक्ति पाएको मान्छे, म क्रिस्चियन हो। क्रिस्चियन भनेको क्राइस्ट इनसाइड भनेको, यीशु ख्रीष्ट म भित्र भनेको। म क्रिस्चियन, ख्रीष्ट म भित्र हुनुहुन्छ। मेरो जीवनमा चाहिँ म यस्तो भएको मेरो गवाही यो छ, मैले यसरी छुटकारा पाएको। तर के क्रिस्चियन गवाही चाहिँ छुटकारा पाएको दिन मात्रै हो त, या त्यो भन्दा बढी ख्रीष्टले चाहनुहुन्छ? अब कुरा इन्ट्रेस्टिङ हुँदैछ है। के क्रिस्चियन गवाही चाहिँ जस्तै फर इक्जाम्पल अहिले हाम्रो 3 जना भाइहरूले मजाको गवाही भने, भर्खरै यिनीहरू यहाँनिर आइकनको है, अशोकलाई 2 वर्ष भइसकेको छ, थाहै छैन कति छिटो समय बितेको। यसको जीवन ड्रग्स, यो पहिलो दिन आउँदा मलाई थाहा थियो मातेर आएको थियो। अरू 2 जना भाइहरूलाई तपाईँले देख्नुभयो, उनीहरूको आफ्नै कथाहरू थिए। आज यिनीहरूले यीशु ख्रीष्टलाई पक्रेको छ, पाप क्षमा भएको छ, उनीहरूले रिपेन्ट गरेको छ, सबै कुरा छ, सबै कुरा भनिरहने समय थिएन। नयाँ जीवन पायो भनौँ सजिलो भाषामा, मुक्ति पायो, स्वर्गीयको नागरिक हक पायो। तर यो स्वतन्त्र पाइसकेपछि के क्रिस्चियन जीवन चाहिँ यति भित्र मात्रै रहन्छ त? मैले के क्रिस्चियन जीवन चाहिँ म स्वर्गीय जानुको लागि मात्रै हो त? के ख्रीष्टले उहाँको रगतले मलाई स्वर्गीय नागरिक हक दिलाइसकेपछि के म त्यतिमा मात्रै जिउने त? थुप्रो प्रश्नहरू छ मेरो प्रियहरू। आज तपाईँ आफैले पनि आफूलाई प्रश्न गर्नुहोस्। सुन्नुहोस् है, तर आज कतिजनाको बुझेको छैन होला, कतिजनाले इभन यो क्वेसन पनि गर्नु सकिराखेको छैन होला। तर म उत्तर दिन चाहन्छु, क्रिस्चियन जीवन चाहिँ यति मुक्ति पाएर रहिरहने जीवन होइन, तर क्रिस्चियन जीवन यहाँदेखि उता
अझ ठुलो कुरा छ। आमेन आमेन आमेन। क्रिस्चियन जीवन चाहिँ पापदेखि छुटकारा पाउने जीवन मात्रै होइन। हो, यो पक्कै हो। मैले यो तलको कुरालाई म हेर्नुहोस् है, यहाँ बेसी छुइरहेको छैन। मुक्ति पक्का पाउनुपर्छ, पानीको बक्तिस्मा पक्का हुनुपर्छ, पवित्र आत्माले पक्का भरिनुपर्छ। त्यहाँदेखि वाट नेक्स्ट, त्यहाँदेखि उता चाहिँ के छ त? त्यहाँ प्रभु भोज खाइसकेर सक्यो त? हजुर, चर्च जाने आउने ताई ताल्ने भयो, त्यति नै हो जीवन? त्यति नै हो जीवन? हजुर होइन। यहाँ जवानाले भन्दैछ होइन भनिकन, म विश्वास गर्छु कतिजनाको जीवन पनि होइन भन्ने भइरहेको होला। तपाईँले सही भन्नुभयो, क्रिस्चियन जीवन यस्तो होइन। ख्रिस्टले जुन चाहिँ गवाही विटनेस हुनु भन्ने कुरा चाहिँ नि, जब हामीले ख्रिस्टलाई पायौँ, पवित्र आत्मा जब पाइसकेपछि नि, त्यो येशू ख्रिस्ट अब हाम्रो जीवनबाट नि उहाँ प्रकट हुन चाहनुहुन्छ। उहाँले त्यो कुरा हाम्रो जीवनबाट प्रकट गर्नुहुन्छ। जुन चाहिँ रहस्यको कुरा, स्वर्गले राखेको कुरा छ, त्यो कुरा यस पृथ्वीमा अब प्रकट हुन्छ। किन जसै म उहाँको निम्ति गवाही बनिन्छु। सुन्नुहोस् है, गवाही भन्ने कुरा चाहिँ नि हाम्रो मान्छेको नि तल्लो स्तरको बुझाइ छ। तल्लो स्तरको बुझाइ छ। म ड्रग खान्थेँ, ड्रग छोडेँ, त्यही गवाही। त्यो स्तरको गवाही मात्रै होइन, त्यो गवाही हो, त्यो गवाही पक्का हो। त्यो चाहिँ गवाहीको एउटा लेभल हो भनेदेखिलाई म गवाहीको अब अर्को लेभलको चर्चा गर्दैछु। ख्रिस्टको योजनामा चाहिँ के छ? मुक्ति पाएको मान्छेले चाहिँ ख्रिस्टले दिनुभएको आज्ञालाई चलाइकन अझ बन्धनमा परेका मान्छेहरूलाई धेरै भन्दा धेरैलाई उनीहरूले स्वतन्त्र दिएको उहाँले चाहनुहुन्छ। क्रिस्चियन जीवनको गवाही चाहिँ त्यति बेला देखा पर्छ जब ख्रिस्ट हामी भित्र हुन्छ। ख्रिस्ट हामी भित्र भएका मान्छे चाहिँ जस्तै ठाउँबाट भएर जाँदैछ, त्यति बेला ख्रिस्टको महिमा चाहिँ त्यो मानिसको जीवनबाट नि देखा पर्न थाल्छ। हौ यो गवाही चाहिँ अब यस पृथ्वीमा येशू ख्रिस्टले खोज्दै हुनुहुन्छ, त्यस्तो गवाहीहरूलाई खोज्दै हुनुहुन्छ। पक्का पहिलो लेभलको गवाही यहाँ भाइहरूले भने सही हो, तर दोस्रो लेभलको कुरालाई म गर्दैछु। ख्रिस्टले बाँचिसकेका मान्छेहरूको जीवनमा उहाँको गवाही शक्तिशाली रीतिमा नि बन्नेको उहाँले चाहनुहुन्छ। आमेन। आज बाइबलबाट म प्रुफ गर्न चाहन्छु। यहाँनिर के छ भनेदेखिलाई नि, जब हाम्रो नि ख्रिस्टले दिएका कुरालाई हामी धारण गर्छौँ, त्यो कुरामा हामी रहिरहन्छौँ, अनि त्यो सत्यतामा जब हामी हिँड्न थाल्छौँ नि, त्यति बेला नि त्यो क्रिस्चियन जीवनबाट चाहिँ नि यस्तो घटनाहरू घट्न थाल्छ, त्यो चाहिँ शक्तिशाली गवाही बनिँदछ। म यो बाइबलबाट नि तपाईँलाई उदाहरण दिँदै जाउँ। म आज नि पावलको गवाहीलाई म धेरै चर्चा गर्न चाहन्छु। यानि बाइबलमा हामीलाई याद छ पावल हिरो। पावलको जीवनमा नि कस्तो गवाही भयो देखला नि, समय छैन, म सरसर भन्न चाहन्छु। तपाईँले लेखेर राख्नुहोस् न। फेरि मनिसले कहाँबाट भन्यो भन्छ, प्रेरितको 9 अध्यायको 17 देखि 22 हेऱ्यो भनेदेखिलाई जब दमिश्कको बाटोमा पावल लडेको छ येशू ख्रिस्टलाई देखिकन, त्यहाँदेखि 3 दिन पछाडि हनन्यालाई भेटेको छ, हनन्याले उसलाई प्रार्थना गर्यो, उसको आँखाका चिप्राहरू खसेको छ, ऊ पवित्र आत्माले भरेको छ। सुन्नुहोस् है, म पावलको जीवनको यहाँनिर चर्चा गरेँ, किन पढिरहने समय छैन हामीलाई। त्यहाँदेखि उता जब यो मान्छे अन्धोपनबाट छुटकारा पायो, पवित्र आत्माले भर्यो, अनि यो मान्छे चाहिँ नि त्यो ठाउँमा नि यो मान्छे चाहिँ गवाही हुन थाले। छुटकारा पाएको मान्छेले चाहिँ नि येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई प्रचार गर्न थाल्दछ। गवाही कसरी चिन्छ भनेदेखिलाई नि, जुन दिन जब जीवनमा नि ख्रिस्ट आउँछ, त्यो मान्छेले नि ख्रिस्ट येशू नै प्रभु हुनुहुन्छ, ख्रिस्ट येशू नै उद्धारकर्ता हुनुहुन्छ, ख्रिस्ट येशू नै जीवनको दाता हुनुहुन्छ भन्ने कुरा नि प्रचार गर्दछ। जब पावलले छुटकारा पाए, त्यही दमिश्कको मण्डलीलाई तपाईँले पढ्नु भने के कुरा पाउनुहुन्छ भनेलाई नि, त्यही दमिश्कमा नि धर्मीजनलाई पावल पक्रिन गएको त्यो, उसको नाउँ अगाडि सावल थियो, पक्रिन गएको। तर त्यही मान्छे जब येशू ख्रिस्टलाई देखिसकेपछि, पवित्र आत्माले भरिसकेपछि उसको जीवन एउटा आश्चर्य कर्म भयो। उसको जीवनको बदलावमा एउटा आश्चर्य कर्म भएको थियो। त्यो चाहिँ के थियो भनेदेखिलाई नि, अन्धोपनबाट दृष्टि पाएको थियो। आँखाबाट त्यो 3 दिन त अन्धो भयो नि त त्यो मान्छे, चिप्रा खस्यो। जब ऊ नि
यो देखिने आँखा नै अन्धो भयो जब उसले देखे नि 3 दिन पछाडि ऊ देख्ने भएको अनि जुन चाहिँ परमेश्वरको महिमा उसको जीवनमा आए नि पहिलो कुरा उसको पाप क्षमा भयो दोस्रो कुरा पवित्र आत्माले भर्यो तेस्रो कुरा ऊ ख्रीष्टको गवाही हुँदैछ मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ तेस्रो कुरा ऊ गवाही भयो जसै ऊ गवाही भए नि कस्तो गवाही भयो त आज यो गहिरो कुराभित्र हामी पस्छौँ कस्तो चाहिँ काम चाहिँ उसको जीवनबाट भयो त हेर्नुहोस् है यो मान्छे नि शक्तिशाली गवाही उसको जीवनबाट नै सुरु हुन थाल्यो पन्ध्र अध्यायको 18 अनि 19 प्रेरित 15 अध्यायको 18 अनि 19 19 को 11 12 19 को 11 12 एकछिन त पहिला म 19 को 11 12 तपाईँलाई देखाउँ है त 19 को 11 12 पौलको जीवनमा नि हामी हेऱ्यौँ भनेदेखिलाई नि 19 को 11 12 मा नि यति साह्रो शक्तिशाली कुरा नि उसको जीवनबाट हुँदैछ कि उसको शरीर यहाँनिर हेर्नुहोस् है कि परमेश्वरले पौलको हातबाट विशेष आश्चर्य कर्म गर्नुभयो यतिसम्म भयो कि रुमाल अथवा पटुका र तिनका जिउमा छुवाएर बिमारीका लगिन्थ्यो र तिनीहरूको शरीरबाट रोग छुटिन्थे दुष्टहरू पनि निस्केर जान्थे यहाँनिर जब हेऱ्यौँ भनेदेखिलाई नि पावल जब उसको जीवनमा छुटकारा पाए पावलको जीवनमा नि आश्चर्य कर्म भयो अनि त्यो कुरा उसले ऊ भित्र मात्रै राखेन अघि मैले 9 अध्यायमा यो कुरालाई चर्चा गरिसकेको छु तर यो मान्छे 19 अध्यायसम्म आउँदाखेरि थुप्रै आश्चर्य कर्म छ तर मैले आज समय कम्ती भएकोले मेन कुरालाई पक्रिँदैछु 19 अध्यायको 11 12 मा यो मान्छे नि जब मिनिस्ट्रीमा हिँडेछ गवाही बनिकन नि यो एक देशदेखि अर्को देशमा ट्राभल गर्दैछ यो मान्छे अनि यो मान्छेको जीवनबाट चाहिँ यस्तो शक्तिशाली नि आश्चर्य कर्म हुँदैछ मान्छेले नि ह्याङ्कीलाई यसरी मेरो यस्तो रुमाललाई नि पावलको जीवनमा जिउलाई यसो छुवाएर नि लोगेर जाँदा छुवाइदिएखेरि नि मान्छेहरू निको हुन थाल्यो भूतहरू निस्किन थाल्यो क्रिस्चियन जीवनको गवाही चाहिँ नि तपाईँ मैले स्वर्ग जान पाएँ स्वर्गमा मेरो नागरिक हक द्याट्स गुड यो पहिलो कुरा हो म यसलाई इन्कार गर्दिनँ उल्टा नबुझ्नुहोस् है तर क्रिस्चियन जीवन चाहिँ स्वर्गीय नागरिक हक पाउनु मात्रै उहाँको योजना होइन तपाईँको जीवन स्वर्ग जाने मात्रै बनाउनु उहाँले चाहनुहुन्न तर तपाईँको जीवनमा जुन चाहिँ नियति छ डेस्टिनीको कुरा छ त्यो कुरालाई उहाँले पुरा गर्न चाहनुहुन्छ आमेन आमेन जुन दिन एउटा मान्छेले मेरो जीवनको छुटकाराको उद्देश्यलाई बुझ्न थाल्छ जुन दिन उसले उसको जीवनको उद्धारको दामलाई तिर्छु म उद्धारको गवाही बनिन्छु म ठुलो सभामा म ख्रीष्टको गवाही दिन्छु भन्ने गवाही बनिन्छ त्यो मान्छेको जीवनबाट उहाँले अब शक्तिशाली काम गर्न सक्नुहुन्छ आमेन आमेन पौलको जीवनले एउटा नमुना दिँदैछु म बाइबलबाट प्रुफ गर्दैछु हरेक कुरालाई मलाई लागेर कथा भनेको होइन यहाँनिर पावलको जीवन मुक्तिदेखि यो मान्छे महिमामा सर्दैछ गहिरो कुरालाई सुन्नुहोस् मुक्तिको ठाउँ मात्रै रहेन तपाईँको एउटा गवाही ठिकै हो तर के तपाईँको जीवनबाट चङ्गाई हुँदैछ अरूको के तपाईँको जीवनबाट भूतहरू निस्किँदैछ के तपाईँको जीवनबाट ख्रीष्टको स्वतन्त्रता भन्ने कुरा मानिसले देख्दैछ यीशु ख्रीष्ट मान्छे भित्र छ भन्ने प्रकटीकरण हुँदैछ प्रभु हुनुहुन्छ भन्ने नि प्रकटीकरण या मेनिफेस्टेसन पौलको जीवनमा नि देखा पर्यो गवाही चाहिँ यो हो मेरो प्रियहरू ख्रीष्टले चाहेको गवाही चाहिँ यो हो जुन गवाहीमा हामी जिइरहेको छ हामी रङ कन्सेप्ट भित्र छौँ त्यो गवाही चाहिँ यस्तो छ म यस्तो थिएँ कि यस्तो भएँ जो राम्रो इनिसियल स्टेजमा ठिक छ त त्यहाँदेखि हुर्किनु पर्छ त्यहाँदेखि अगाडि बढ्न पर्छ मेरो प्रियहरू पावल जाति भयो पावल जाति पार्ने भयो मैले बोलेको कुरा बुझेँ कि बुझेन पावल जाति भयो पावल जाति पार्ने भयो फेरि
राम्रो कुरा बुझ्नुहोस्। अब यहाँनिर म यसरी बुझाउन चाहन्छु, पावलले पवित्र आत्माको शक्ति आउँदाखेरि उसको जीवनको अन्धोपनको ज्वाला मान्छे, त्यही पवित्र आत्माको शक्तिमा उसले अरूको अन्धोपनको ज्वाला बचाउन सक्दैछ। सुन्नुहोस्, यो मान्छेले नि साँच्चै ख्रिस्टले काम गरेको, साँच्चै पवित्र आत्माले काम गरेको भन्ने कुरा नि उसको जीवनबाट साँच्चै गवाई देखा पर्दैछ। अब सजिलो प्रकारले मान्छेले नि बुझ्नु सक्दैछ। यतिसम्म मजाको कुरा के भन्नुहोस् त, पावलको जीवनबाट नि ह्याङ्कीले छुँदाखेरि, रुमालले छुँदाखेरि मान्छेहरू निकाउँदैछ। कस्तो छ गवाई? सुन्नुहोस् है, आज क्रिस्चियनको गवाई के छ त? मैले त सोध्नु मिल्दैन, अभियस कुरा हो, तँ को सोध्ने भन्छ मलाई थाहा छ, तर आफैलाई सोध्नुहोस् आज तपाईँको जीवनबाट चाहिँ अहिले कस्तो गवाई आउँदैछ? यो 21औं शताब्दीमा नि 2021मा तपाईँको विश्वासीको जीवनमा नि तपाईँको कस्तो गवाई देखा पर्दैछ? तपाईँले क्रिस्टलाई पाउनु भयो, तर के त्यो क्रिस्ट चाहिँ आजसम्म तपाईँ भित्र चाहिँ बालकै छ कि त्यो यीशु क्रिस्ट चाहिँ उर्किसक्यो कि क्रिस्टको महिमा चाहिँ तपाईँको जीवनमा देखा पर्दैछ कि या क्रिस्टको महिमा तपाईँको जीवनमा देखा पर्न सकिराखेको छैन? आज कतिजनाले यो सुन्दा मलाई मन पराउँछ, कतिजनाले मलाई मन पराउँदैन, मलाई थाहा छ यो कुरा। तपाईँको गुणलाई भत्काउनु लागि प्रभुले मलाई भन्दै हुनुहुन्छ, पावल जब हिँडे नि, हेर्नुहोस् है, क्रिस्टको गवाई चाहिँ नि, अस्ति म झाँक्री थिएँ, अहिले म यीशुलाई पाएँ यस्तो भएको। 25 वर्ष भनिन्छ, त्यो चाहिँ गवाई होइन। बुझ्दै हुनुहुन्छ? 25 वर्ष त्यही एउटा कुरा छुटकाराको नि, छुटकाराको पहिलो स्टेपमै तपाईँ रहनु भयो भने चाहिँ नि तपाईँको महिमाको आयाममा कहिले पुग्ने, कहिले तपाईँको जीवनमा परमेश्वरले राखेको ठुल्ठुलो गवाई चाहिँ कहिले पुरा गर्ने त? ख्रिस्टले चाहेको यी दिनमा चाहिँ मान्छेको जीवनमा त्यो पहिला सुरुको कुरामा होइन, पक्का सुरुको शिक्षालाई ध्यान दिनुहोस्। सुरुको दिनमा प्रभुले गरेको भलोपनलाई पक्का सम्झ, मैले यो कुरालाई खारिज गरेको छुइनँ मेरो प्रियहरू। मैले यीशु क्रिस्टलाई नि 1988मा 14 नोभेम्बर 1948मा 88मा 48मा त जन्मेको पनि थिइनँ। 1988मा 1988 सालमा मैले यीशु ख्रीष्ट आफ्नो मुक्तिदाता भने उद्धारकर्ता भनिकन ग्रहण गरेको। त मैले ग्रहणकै कुरा गरिरहनु अहिले पनि हजुर 30-32 वर्ष पछाडि ग्रहणकै कुरा गर्नु हजुर। 30-32 वर्ष पछाडि पनि लामो कपाल थियो, त्यहाँदेखि त्यसरी हिँड्थे। अब त्यो लामो कपालमा होइन, अब प्रभुको महिमा बोकेर हिँड्ने भएको छु। गवाई चाहिँ यो हुन जरुरी छ। तपाईँको जीवनमा आत्मिक प्रमोसन आउन पर्छ। अब मेरो प्रियहरू, जसले यो कुरालाई खोज्छ, जसले यो कुरालाई जिउने कोसिस गर्छ, त्यसको जीवन परमेश्वरले राखेका नीतिका कुराहरू अब पुरा हुन्छ। आज राति भयङ्कर डरलाग्दो कुरा छ। तपाईँले ख्रीष्टको कामलाई नगर्नु चाहेको गर्दाखेरि नि तपाईँ पुरानो दिनमा रहेको कारणले गर्दाखेरि प्रभुले नि नयाँ महिमामा सिराउन नसकेको। पावलको जीवनलाई हामी हेऱ्यौँ भने यति मजाले हामी बुझ्न सक्छौँ। पावलको जीवन नि त्यो सुरुको दिनको छुटकाराकै दिनमा यो मान्छे रहेन। बाइबलले यस्तो मिठो कुरा भन्छ, यो मान्छे दिन प्रतिदिन झन् शक्तिशाली हुँदै गए। तपाईँले प्रेतको किताब पढेको हुनुपर्छ, पढेन भने त बुझ्दैन कुरा। बाइबल नपढ्नेलाई त के हो के हो। यो मान्छेको जीवनको गवाई यसरी भन्छ पवित्र आत्माले, यो मान्छे दिन प्रतिदिन झन् शक्तिशाली भए। किनभने नि शक्तिको आत्मा पवित्र आत्मा यो मान्छेले पाएको छ। किन पहिल्यै प्रेतको एक आत्मा हुन्छ, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ। शक्ति जुन चाहिँ गर्नु नसक्ने कुरालाई गर्नु सक्छ। आमेन आमेन आमेन। जुन चाहिँ भारी कुरालाई, त्यो शक्ति उठाउनु नसक्ने कुरालाई अब उठाउन सक्छ। किन पवित्र आत्मा आएको छ चाहिँ, पवित्र आत्मा आएको छ। पवित्र आत्मा पाएका मान्छेहरूको गवाई दिन प्रतिदिन नयाँ हुनुपर्ने हो।
दिन प्रतिदिन यो नयाँ घट्टाहरू घट्नुपर्ने हो। दिन प्रतिदिन यी ख्रिस्टले नि त्यो मान्छेको जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन। म एक दुईवटा कुरालाई भन्छु पलको सर ताकि त म त कतिजनालाई कुरा बुझ्छ। अब म भन्दै जान्छु, तपाईँले पल्टाएर पढ्नु थालिहाल्नुहोस्। योना 14 अध्याय, प्रेरितको 14 अध्याय, 14 अध्यायको म एउटा खण्डलाई पढ्दैछु त। 8 पददेखि पढ्दैछु। 14 को प्रेरित 14 को 8 देखि पढ्दैछु म। जब लिस्त्रामा आमाको गर्भदेखि नै लङ्गडा भएको, खुट्टा अशक्त भएको एकजना मानिस बसेको थियो। त्यो कहिले हिँडेको थिएन। पावलले बोल्दै गरेको त्यसले सुन्यो औ तिनले त्यसमाथि एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टा सिधा भएर उभि। अनि त्यो बुर्लुक्क उफ्रेर हिँड्न लाग्यो। तब पावलले यो कुरा गरेको भिडले देख्यो। तब तिनीहरूले आफ्नो लाइकोनिया भाषामा उच्च स्वरले यसो भने, देवताहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्लेर आएछन्। यहाँनिर नि पावल जब अगाडि बढ्दैछ उसको जीवनमा, यो मान्छे चाहिँ एउटा अनुभवमा, एउटा कुरामा यो मान्छे रहेन। अघि पनि मैले यो कुरालाई बताइसकेको छु। यो मान्छे अब लिस्त्रामा आइपुग्यो अनि यो मान्छेले देख्दैछ जो चाहिँ घटना नि कहिले पनि उसको जीवनबाट घटेको छैन। राम्रो सुन्नुहोस्, जुन चाहिँ कुरा छ उसको जीवनबाट कहिले पनि भएको थिएन। भनौँ भने उसको पिता पुर्खामा पनि भएको थिएन होला। सुन्नुहोस् है, पावल जब लिस्त्रामा आइपुग्यो, यो मान्छे पवित्र आत्माले भरेको छ। यो मान्छे अब मिसनरी बनिसकेको छ। यो मान्छेले देख्दैछ एउटा कुँजे मान्छेलाई। जब यो मान्छे कुँजे केटालाई आमाको गर्भदेखि कहिले नहिँडेको मान्छेलाई देख्दैछ। यो मान्छेले हेर्दैछ, यो मान्छेले हेर्दैछ, यो मान्छेले हेर्दैछ। अनि त्यो मान्छेभित्र नि बोल्दै गर्दाखेरि नि त्यो मान्छेभित्र नि विश्वास उत्पन्न हुँदैछ। ख्रिस्टले जिउँदो काम गर्नुहुन्छ, ख्रिस्ट यस्तो भन्ने कुरा नि जब पावलको गवाई साथ सुन्दै थियो, ऊ भित्र नि त्यो लङ्गडे माथि, कुँजे माथि नि एउटा विश्वास उत्पन्न हुँदै थियो। विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ के बनाउँछ? ख्रिस्टको वचनबाट। सुन्नुहोस् है, यहाँनिर नि विश्वास उत्पन्न भयो परमेश्वरको वचन सुन्दै गर्दाखेरि। अनि पावलले के भन्दैछ? त्यो मान्छेले एक टक लगाएको भन्छ, उठ त। जोर्लुका उठ, जोर्लुका उठ। सुन्नुहोस् है, पावलको गवाई चाहिँ नि, म दमिश्कको बाटामा अन्धा थिएँ, जाति भएँ भन्ने गवाईमा रहेन। मैले बोलेको कुरा बुझ्नुभयो? क्रिस्चियन जीवन चाहिँ नि पुरानो अनुभवमा जिउने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ जहिले पनि नि प्रत्येक दिन नयाँ कुरालाई राखेको छ। तर बुझ्नु भएन नि, यो मिस्ट्री हुन्छ मान्छेको लागि। तर यो कुरामा जिउने नि हिँड्नेको लागि पावलको जस्तै हुँदै जान्छ। कति बेला चाहिँ नि तपाईँको जीवनमा यो कुरा हुन्छ भनेदेखिलाई नि तपाईँले ख्रिस्टलाई प्रचार गर्न थाल्नुहुन्छ आफ्नो जीवनमा। पावलको जीवनको उद्देश्य छ ख्रिस्टलाई प्रचार गर्ने। आज प्रश्न गर्न चाहन्छु मेरो प्रियहरू, सायद कतिको अधिकार मलाई छ या छैन मलाई थाहा भएन, तर म आफैलाई पनि आजको दिन प्रश्न गर्दै थिएँ, मैले कसलाई प्रचार गर्दैछु भन्ने कुरालाई। के मैले सक्सेसलाई प्रचार गर्दैछु, या पुरानो दिनको कुरालाई प्रचार गर्दैछु, या पुरानो अनुभवलाई प्रचार गर्दैछु, या ख्रिस्टलाई प्रचार गर्दैछु? जसले ख्रिस्टलाई प्रचार गर्छ, तपाईँको सक्सेसलाई प्रचार गरे भनेदेखिलाई नि प्रभुले तपाईँको जीवनमा नि शक्तिशाली कार्य गरिकन नि उहाँको गवाई प्रबल हुन दिनुहुन्न। तर जसै तपाईँले ख्रिस्टलाई प्रचार गर्न थाल्नुहुन्छ, त्यति बेला नि ख्रिस्टको नि शक्तिशाली घटनाहरू, गवाईहरू तपाईँको जीवनमा देखा पर्न थाल्दछ। यो पुस्ता चाहिँ मान्छेको कुरा र अर्गनाइजेसनको प्रचार, पुरानो दिनको अनुभवको प्रचार होइन। तर यो नयाँ पुस्ताले चाहिँ ख्रिस्टलाई प्रचार गर्न सक्नुपर्छ। आजको दिनको चर्चा चाहिँ
पुरानो दिनमा के भयो त्यसको चर्चा होइन, तर आजको दिनको चर्चा चाहिँ प्रभुले भोलि के गर्नुहुन्छ भन्ने कुरालाई चर्चा गर्न सक्नुपर्छ। पवित्र आत्माले तपाईँलाई सहायता गरून्, पवित्र आत्माले तपाईँलाई सहायता गरून् यो बुझ्नका लागि। पाउलले यो कुरालाई बुझेको हो मेरो प्रियहरू। जब यो मान्छे लिस्त्रामा आए नि, यो मान्छे गवाईलाई एक ठाउँमा राखेको होइन। यो मान्छे नि आत्माले जहाँ लाँदैछ त्यो मान्छे जाँदैछ। अनि यो मान्छे जब बढ्न थाले नि, परमेश्वरको महिमाका कुरा नि झन् प्रकट हुन थाल्यो, झन् प्रकट हुन थाल्छ। ख्रिस्ट जिउँदो कुरा नि देख्न थाले मान्छेले। ऊ भित्र ख्रिस्ट छ भन्ने कुरा नि प्रमाण भयो। मेरो प्रियहरू, आजको प्रमाण चाहिँ बोलेर हुँदैन, आजको प्रमाण चाहिँ तपाईँका काम पनि हुनुपर्छ। अझ तपाईँले नि प्रचार गरेर मात्र हुँदैन, तर पाउले जस्तै तपाईँको प्रचार चाहिँ पवित्र आत्माको शक्तिमा हुन जरुरी छ। काम बिनाको विश्वास चाहिँ मोर्या तुल्य छ। काम बिनाको विश्वास, सुन्नुहोस् है, काम बिनाको विश्वास। आज के भइरहेको छ भनेदेखिलाई नि, हामी त अगाडि होइन, दुःख लाग्छ। मलाई त दुःख लाग्छ, मलाई यो अवस्था सम्झिँदा मलाई खान्छ भनेदेखिलाई नि पवित्र आत्मालाई कस्तो चाहिँ हुन्छ होला। हामी चाहिँ नि अगाडि बढ्नु पर्थ्यो, फ्रन्ट गियर लगाउनु पर्थ्यो, तर रिभर्स गियरमा छ। मैले यो शब्द चलाएँ, थुप्रो हर्ट हुन्छ तर हुनैपर्छ। चर्च चाहिँ नि रिभर्स गियरमा छ, रिभर्समा, अगाडि होइन पछाडि, सबै पछाडिमा भर्का जाँदैछ। चर्च चाहिँ अब नि अगाडि फ्रन्ट गियर लगाउनु जरुरी छ। क्रिस्चियन जीवन चाहिँ पछाडि जाने जीवन होइन, क्रिस्चियन जीवन चाहिँ अगाडि जाने जीवन। अब कसरी भने सिलमानसले, गवाई किन पछाडिको, किन आजको दिनको गवाई भन्दैन, किन आजको शक्तिको चर्चा गर्न सकिरहेको छैन, किन 1947 मा के भयो रे, 1950 मा के भयो रे, 1994 मा के भयो रे, तर किन 2021 मा के हुँदैछ किन भन्न सकिरहेको छैन। प्रभु इतिहासको प्रभु हुनुहुन्न, प्रभु इतिहासको प्रभु हुनुहुन्न, प्रभु चाहिँ वर्तमान अनि भविष्यको पनि प्रभु हुनुहुन्छ। आमेन। किन हामी इतिहासमा जिइरहेका छौँ? हाम्रो गवाई चाहिँ किन इतिहासको, किन वर्तमान अनि भविष्यको हाम्रो गवाई छैन? अझ गहिरो कुरा छ मेरो प्रियहरू। अब सोच्ने समय आएको छ। पौलको जीवन चाहिँ नि इतिहासको गवाई दिएन। पावलले चाहिँ नि प्रेजेन्ट, ऊ चाहिँ नि जहिले पनि ख्रिस्टसँग सँगसँगैको यात्रामा छ। अनि जहाँ पनि जाँदैछ उसले आश्चर्य कर्म गर्दैछ, किन उसले पाएको परमेश्वर चाहिँ नि आश्चर्य कर्म गर्ने परमेश्वर हो। तपाईँले पत्याउनु भने म बाइबलबाट प्रमाण गर्न चाहन्छु। भजनको 77 को 14 मा यसै लेखेको छ। भजन 77 को 14 मा म पढिदिँदैछु तपाईँको लागि। तपाईँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ शक्तिशाली कुरा छ। तपाईँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूको बीचमा प्रकट गर्नुहुन्छ। तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, जुन चाहिँ परमेश्वर हामीले पायौँ, उहाँको जुन गवाई हामी हुँदैछौँ नि, हाम्रो जीवनबाट देख्दाखेरि नि दुःखको साथमा यो कुरा म भन्दैछु, हाम्रो जीवनलाई देख्दा चाहिँ नि लुप्तो येशू ख्रिस्टलाई हामीले संसारमा प्रेजेन्ट गरिराखेका छौँ। कमजोर येशू ख्रिस्टलाई हामीले प्रेजेन्ट गरिराखेका छौँ। रोगी येशू ख्रिस्टलाई हामी प्रेजेन्ट गरिराखेका छौँ। तर वास्तवमा तपाईँले मैले पाएको परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। भजन 77 को 14 ले भन्छ, उहाँ चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ मानिसहरूको बीचमा शक्तिशाली काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ मानिसहरूको बीचमा, उहाँ जङ्गलमा पशुहरूमा मात्र आश्चर्य कर्म गर्ने होइन,
मान्छेको बीचमा उहाँले आश्चर्य कर्म गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ आश्चर्य कर्म गर्नुहुन्छ। सो यो सही प्रमाण चाहिँ नि बाइबलमा कसले गर्दैछ भनेदेखिलाई म यति बिग्न उदाहरण दिन सक्छु। आज यो हप्ता सक्दैन भने नेक्स्ट हप्ता यो कन्टिन्यू राख्छु। यहाँ हेर्नुहोस्, यही गवाई चाहिँ नि पावलले दिँदैछ। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले मानिसको बिचमा शक्तिशाली काम गर्नुहुन्छ। मेरो प्रियहरू, के अहिले 2021 को हाम्रो यो पुस्ताले, मैले भन्छु कि मलाई प्रश्न छ कि मैले यीशु ख्रीष्ट आश्चर्य कर्म गर्ने परमेश्वर भनिकन मैले देखाउन सकिराखेको छु या छुइनँ? मलाई ठुलो प्रश्न छ मेरो प्रियहरू। जुन क्वेसन मलाई, सेम क्वेसन तपाईँलाई। 2021 मा जसले यीशु ख्रीष्ट साँच्चै आश्चर्य कर्म गर्ने यीशु परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई नि देखाउन सकिरहेको छ या सकेको छैन, मैले न्याय गर्दिनँ मेरो प्रियहरू। तर आज हल्लाउने समय आएको छ। पवित्र आत्मा प्रभुले सोध्दै हुनुहुन्छ। हेर्नुहोस् न, पौल चाहिँ रिभर्स गियरमा जिएन, पौल चाहिँ फरवर्ड छ। सो त्यसले गर्दाखेरि यो मान्छे जहाँ जाँदैछ त्यहाँनिर परमेश्वरको महिमा हुँदैछ। यो मान्छेको जीवनबाट यस्तो यस्तो खालको गवाई भए यो मान्छेलाई कुनै शक्तिले, कुनै कुराले यो मान्छेलाई रोक्न सकेन। यो मान्छेलाई रोक्न सकेन। यो मान्छेलाई रोक्न सकेन। अब म प्रेरितको 15 अध्यायमा आउँदैछु। अघि मैले रङ लेखेको छु, 15 होइन 16 अध्यायमा, सरी 16 को म 25 देखि पढ्दैछु। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। अरू कैदीहरूले यसो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गएर झ्यालखानका जगहरू हालिएर तुरन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खुले। औ झ्यालका हाकिम निन्द्राबाट झसङ्ग भएर बिउजे र झ्यालखानाको ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसकेको ठानेर तिनले आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ। तब बत्ती मागेर तिनी हाम फाल्दै भित्र आए र कामदै पावल र सिलासको चरणमा परे। औ तिनीहरूलाई बाहिर ल्याए र तिनले भने, हजुर हो, मैले के गरेदेखि उद्धार पाउन सक्छु? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। यहाँ हेर्नुहोस् त, पाउलको जीवनमा नि जब नि यो मान्छे नि गवाई हुँदैछ, यो मान्छे गवाई हुँदै गर्दाखेरि यो मान्छेलाई नि यस्तो झुक्काइकन नि, दोष लगाइकन नि, जोखाना हेर्नेहरूको मालिकले नि यो मान्छेलाई जेलखानमा लाँदैछ। सुन्नुहोस् है, तर उसको गवाई नि जहाँ पनि ऊ गवाई हुँदैछ। गहिरो कुरा छ मेरो प्रियहरू, गवाई पुलपिटमा मात्र होइन, गवाई चाहिँ नि तपाईँ संसारको जहाँ पनि जानुहुन्छ नि त्यहाँनिर तपाईँ गवाई हुनुपर्छ। पाउल जेलमा गए। आज कतिजना क्रिस्चियनहरूले जेल जान्छु भने सोच्नु सक्दैन। तर याद राख्नुहोस् है, गवाईको खातिर एक दिन असल सत्य र असत्यको चुनाव गर्नु पर्दाखेरि सत्यलाई छान्नेहरू कतिजना जेलमा जाला। तर आज म तपाईँलाई यो कुरा भन्छु, हताश हुन पर्दैन मेरो प्रियहरू। त्यति बेला पनि त्यहाँनिर गवाई हुन्छ। त्यति बेला पनि तपाईँको क्रिस्ट चाहिँ जिउँदो भएको कारणले गर्दाखेरि, तपाईँको परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर भएको कारणले गर्दाखेरि नि त्यस ठाउँमा बाटो खोलिन्छ। गवाई हुने मान्छेको जीवनको बाटो चाहिँ कुनै जेलले, कुनै पनि कस्टडीले, कुनै पनि शक्तिले रोक्नु सक्दैन। हलको जीवनमा के भइरहेको छ? जेलको साङ्लाहरू चट्टा चुट्टा भए जेलै लड्यो। किन यहाँ छ? पावल छ त्यहाँभित्र। आश्चर्य कर्म गर्ने परमेश्वरलाई कुनै संसारले कैद गर्न सक्दैन।
आश्चर्य कर्म गर्ने परमेश्वरलाई कुनै पनि संसारको शक्तिले कैद गर्न सक्दैन। आज तपाईँले परमेश्वरको शक्तिलाई तपाईँले बुझ्न जरुरी छ। कसैले पनि कैद गर्न सकेन। हामीलाई थाहा छ त्यहाँनिर के भयो, जब बाङबुङ लड्यो जेल, आधा रातमा बाङबुङ भयो, साङ्लाएर छुट्टियो, फ्री भयो यो मान्छे। यो मान्छेको जीवनमा के हुँदैछ भन्नुहोस् त? आश्चर्य कर्म हुँदैछ। जुन आश्चर्य कर्मको ख्रिस्ट छ भन्ने प्रमाण नि कसको जीवन उसले गवाइदिनु सक्दछ? यहाँ छ बडा हाकिमको, क्याप्टेनको। जेलरले अघि समातेको, अघि गाली गरेको थियो होला, अघि नाना कुरा भनेको, तर जेलर आइकन भन्दैछ मैले कसरी छुटकारा पाउनु, मैले कसरी छुटकारा पाउनु? तपाईँको गवाईले तपाईँको जीवनको मिनिस्ट्रीको दैलोलाई खोलेको होस्। यदि तपाईँ ख्रिस्टलाई प्रचार गर्ने मान्छे हो भनेदेखिलाई नि तपाईँको जीवनमा ख्रिस्टलाई तपाईँले जहीँ पनि प्रचार गर्न सक्नुहुन्छ। कुनै शक्तिले तपाईँलाई प्रचार गर्ने कुरालाई कैद गर्नु सक्दैन। यो पुस्ताले चाहिँ ख्रिस्टलाई प्रचार गर्न सक्नुपर्छ। जस्तै पनि सिचुएसनमा किन नहोस्, या कैद गरेको होस् या तपाईँको जीवनमा स्वतन्त्र होस्। पौलको जीवनमा जब कैद गरेको समय आइरहेको छ, कस्तो मजाको कुरा, अलौकिक घटना गर्दैछ। मान्छेको शक्तिले होइन, परमेश्वरको हातले हलाउँदैछ। अब जगहरू हलिँदैछ, मान्छेले बनाएका कुराहरू भत्किँदैछ। त्यहाँनिर संसारको शक्तिशाली साङ्लोहरू छुट्टिँदैछ त्यहाँनिर। किनभने नि पापको साङ्लोलाई छुट्टाउने यीशु ख्रिस्टले संसारको जस्तै साङ्लोलाई छुट्टाउन सक्नुहुन्छ। आमेन। पापको एउटा शक्तिशाली साङ्लोले त पावललाई रोक्न सकेन भनेदेखिलाई यस पृथ्वीमा बनिएको फलामनी पित्तलको साङ्लोले रोक्न सक्दैन। आमेन। पावललाई स्वतन्त्र भए अनि के हुँदैछ? अपर्च्युनिटी, गस्पल प्रिच गर्न सकिरहेछ, सुसमाचार प्रचार गर्दैछ। किन यहाँ छ ख्रिस्टलाई धारण गरेका मान्छेले, त्यस समय नि त्यो घरानाले नि त्यो बिहानी यीशु ख्रिस्टलाई चिने, पानीको बक्तिस्माले। आज गवाई चाहिँ यो, आज गवाई चाहिँ यो, आज गवाई चाहिँ यो, आज गवाई चाहिँ यो। तपाईँको इच एन्ड एभ्री डे तपाईँको जीवनमा परमेश्वरको भलो कुरा चाहिँ देखा पर्नुपर्छ। कहाँ पिर लाग्छ भन्नुहोस् त? हामीले त पाएको भागलाई नचलाउँदाखेरि तपाईँको भाग छ, तपाईँको मिनिस्ट्रीको अगाडि राखेको भाग छ नि। इफ तपाईँले चिन्नु भयो र फेथफुल हुनुभयो भने पावलको जस्तो गवाई चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। पावलको जस्तो काम चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। आमेन। सो आजको साँझ एउटा कुरा हो, कुन चाहिँ कुराले तपाईँको गवाईलाई नाश पार्दैछ? एउटा कुराले गवाईको कुरालाई नि नाश पार्छ, त्यसो भने चाहिँ नि तपाईँको इच्छाको कुराले गर्दाखेरि। तपाईँले चुनाव गर्नुहुन्छ संसारलाई सर्भ गर्ने, रुपियाँ पैसालाई सर्भ गर्ने, ड्रग्सलाई सर्भ गर्ने, मान्छेलाई सर्भ गर्ने। यदि तपाईँको चुनाव हो भनेदेखिलाई त्यो साङ्ला चाहिँ तपाईँले आफैले बाँध्नु भएको, त्यो चाहिँ शत्रुले पनि भन्दिनँ म, त्यो चाहिँ आफ्नो इच्छाले बाँधेको साङ्लो। तर ख्रिस्टले चाहिँ संसारले जब शत्रुले तपाईँको जीवनमा साङ्लो बाँध्छ नि, ख्रिस्टको गवाई हुँदाखेरि चाहिँ तपाईँको हरेक साङ्लो छुट्टिन्छ। तर आफैले बाँधेको साङ्लो चाहिँ प्रभुले खोल्नुहुन्न। तपाईँको इच्छाले तपाईँको जीवनमा ल्याएको साङ्लो हो भने आज तपाईँ फर्किनुपर्छ। आज तपाईँ फर्किनुपर्छ अनि भन्नुपर्छ, प्रभु मेरो इच्छाको साङ्लोलाई चाहिँ म तपाईँको हातमा समर्पण गर्दैछु। तपाईँको वचनको तरुवारले काटिदिनुहोस्, म स्वतन्त्र हुन चाहन्छु। म आत्मामा जसै कुरा बोलिरहेको छु, धेरै कुरालाई म महसुस गराएको छु। समय धेरै बितिरहेको छ अनि म प्रार्थना गर्न चाहन्छु। म नेक्स्ट विक यो कुरालाई, अर्को सेकेन्ड आयामको कुरालाई म चर्चा गर्छु। तर म यहाँनिर भन्छु, के तपाईँ बेविचारको साङ्लोमा तपाईँ बाँधिनु भएको छ? के तपाईँ रुपियाँ पैसाको मोहको साङ्लोले तपाईँलाई बाँधेको छ? के तपाईँको संसारप्रतिको मोह अनि मायाको साङ्लोभित्र तपाईँ हुनुहुन्छ? के तपाईँ मान्छेको ऋणी भइकन तपाईँ त्यो साङ्लोभित्र हुनुहुन्छ? या तपाईँ कुनै
संसारले बनाएको कानुनको साङ्लो भित्र तपाईँ बाँधिदिनु भएको छ। त्यो तपाईँको ईर्ष्याले तपाईँको जीवनमा ल्याएको साङ्लो हो। यदि तपाईँ भन्नुहुन्छ प्रभु म यो साङ्लोदेखि मुक्त हुन चाहन्छु, तपाईँले भन्नुभयो भनेदेखिलाई ख्रिस्टले तपाईँलाई आज मुक्त गर्न सक्नुहुन्छ। तपाईँ गलत दिशामा जाँदै हुनुहुन्छ होला। साउल जस्तै पक्रिन निम्ति जाँदै थियो उसले साङ्लाहरू बोकिकन, तर त्यो बाटोमा यीशु ख्रिस्ट उभिनु भएको छ। आज तपाईँको बाटोमा यीशु ख्रिस्टलाई म देखिराखेको छु। कतिजनाको जीवनमा एउटा सुपर नेचुरल एन्काउन्टर अब हुन लागेको छ। कतिजनाको जीवनमा पवित्र आत्मा यीशु ख्रिस्ट तपाईँसँग बोल्दै हुनुहुन्छ। आजको वचन सुन्दै गर्दाखेरि के तपाईँले देखेको त्यो साङ्लोलाई छुट्याउन चाहनुहुन्छ? पाप अनि अधर्मको साङ्लोले तपाईँलाई बाँधेको छ। तपाईँले गलत निर्णय लिँदाखेरि त्यो साङ्लोले बाँधिएको। सही निर्णय लिनुहोस् अनि प्रभुलाई भन्नुहोस् प्रभु म यो जुवाएर मेरो जीवनमा बाँच्छु, यो साङ्लोलाई काटी माग्छु, यीशु ख्रिस्टको नाम रगतमा यो साङ्लालाई काटी माग्छु। जसै तपाईँ भन्नुहुन्छ ख्रिस्टले तपाईँको जीवनलाई स्वतन्त्र दिन्छ। आज तपाईँले सही फैसला लिनुपर्छ। आज तपाईँले भन्नुपर्छ मैले पवित्र आत्मा पाएको, मैले असुर जीवन पाएको, प्रभु म रोकिदिनु, म तपाईँको गवाई बनिन्छु। सही फैसला गरेको नि हिँड्ने बाटोहरूमा प्रभुको महिमाका कुरालाई म देखिराखेको छु। सही फैसला गरिकन हिँड्ने ठाउँहरूमा सङ्घाइलाई म देख्दैछु, म छुटकारालाई देख्दैछु, सङ्घ र छुट्टेका कुरालाई देख्दैछु। के तपाईँ आफ्नो गन्तव्यमा पुग्न चाहनुहुने? के तपाईँले त्यो दौडलाई सिद्ध्याउन चाहनुहुने? के तपाईँ अगाडि बढ्नुहुने? ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा। एकजना व्यक्ति, पावल एकजना व्यक्ति जसले ती बिग्न मान्छेहरूलाई, यहुदीलाई मात्र होइन तर जेन्टाइल्सहरूलाई, गैर यहुदीलाई पनि यीशु ख्रिस्टमा फर्काएर ल्याउन सके। त्यही शक्ति, त्यही सामर्थ, त्यही भरपुरी तपाईँको निम्ति पनि राखिएको छ। त्यही विषय तपाईँको निम्ति पनि राखिएको छ। त्यही पवित्र आत्मा हो जो पावलले पाएको थियो, त्यही पवित्र आत्मा तपाईँले पाउनु भएको।